हस् सबैजनामा नमस्कार। हामी अलिकति यो प्राविधिक कुराहरू मिलाउँदाखेरि अलिकति समय लागेको छ। अब हामीसँग 100 जनालाई मात्रै एकोमोडेट गर्न सक्ने यो स्पेस भएको भएर हामीले एकदमै सबैजनासँग क्षमा माग्छौँ र हामी एकछिन पछाडि फेसबुकमा लाइभ स्ट्रिमिङ पनि गर्छौँ र त्यहाँबाट पनि हामी इन्टरेक्ट गर्न सक्ने गरी हामीले व्यवस्था गरेका छौँ। यसै बिचमा अब यो आजको हाम्रो यो पहिलो तालिम हो यो पेन्डेमिक पछि जुन हामीले चाहिँ पेन्डेमिकको अवस्थामा जुन सहकारीहरूलाई यसरी व्यवस्थापन गरेर लिएर जानुपर्छ भन्ने विषयमा थुप्रै हामीले कामहरू गरिरहेका छौँ। नेप्सले थुप्रै कामहरू गरिराखेको छ। त्यसमध्ये एउटा यो ट्रेनिङ पनि आज हामी सञ्चालन गर्दैछौँ र यहाँनिर हामीसँग नेप्सकुनका नायब प्रमुख कार्यकारी अधिकृतज्यू आउने कुरा थियो। उहाँ आउनुभयो भने हामी उहाँलाई पनि यहाँ बोल्न दिनेछौँ, यहाँनिर उहाँलाई स्वागत गर्नेछौँ। र यसै बिचमा हामीसँग नेप्सकुनका तालिम केन्द्रका प्राचार्य गणेश प्रसाद तिमल सिन्हा सर हुनुहुन्छ। म उहाँलाई छोटो अलिकति आफ्नो कुराहरू राखेर यो सेसनलाई अगाडि बढाउनको लागि मैले अनुरोध गर्न चाहे। धन्यवाद बल्लभजी। र म यो आजको यो तालिममा जोडिन आउनुभएका सम्पूर्ण सहकारी कर्मीहरूलाई, कर्मचारी साथीहरू, व्यवस्थापन लगायत सञ्चालकमा रहनुभएका साथीहरू सबैलाई यो जुम मार्फत हुन लागेको यो पहिलो तालिम, अस्ति हामीले एउटा सानो विशेष प्रशिक्षण कार्यक्रम गरेका थियौँ र यो चाहिँ यो तालिममा यहाँहरू सबैलाई म हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु, सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले यहाँहरूलाई थाहा छँदैछ विश्व अहिले अत्यन्त सङ्गीन घडीमा पुगेको छ र यो आर्थिक गतिविधिहरू प्राय जसो ठाउँहरूमा ठप्प जस्तै अवस्था छ। यो विश्व अहिले यो महामारीको अवस्थामा कहाँ पुग्ने, कस्तो पुग्ने हो र आर्थिक अवस्था कहाँ पुग्ने हो, कति जर्जरसम्म बनाउन सक्छ भन्ने खालको कुरामा हामीले आकलन पनि गर्न सकेको अवस्था छैन अहिले, र कहाँ पुग्छ भन्न हामीले अनुमान पनि गर्न नसक्ने अवस्था छ। र विशेष गरी हामी वित्तीय सहकारी संस्थाहरूलाई कसरी हामी धेरै जसो बचत र ऋणको कारोबार गर्ने संस्थाहरूमा एउटा चिन्ता, अब यो ऋणको कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा धेरै खालका चाहिँ समस्याहरू संस्थाहरूबाट आइरहेको अवस्था छ र त्यसलाई कसरी हामीले पार लगाउन सक्छौँ, ऋणलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले केही तयारीहरू गरिरहेका छौँ। र अहिले धेरै जस्तो संस्थाहरूको समस्या भनेको अब अहिले बचत चाहिँ बढिरहेको, मैले धेरै संस्थाहरूसँग सम्पर्कमा रहँदाखेरि संस्थाहरूबाट बचत चाहिँ बढिरहेको तर चाहिँ ऋण चाहिँ लगानी हुन नसकेको, यसले गर्दा झन् दोहोरो मारमा हामी संस्थाहरू परिरहेको, एकातिर ब्याज चाहिँ दिइराख्नु पर्ने र बैङ्कहरूमा लगेर पैसा थुपार्दाखेरि, पैसा जम्मा गर्दाखेरि पनि त्यहाँबाट ब्याज दरहरू घटाइरहेको अवस्थाले गर्दाखेरि कसरी यो ऋणलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा धेरै खालको जिज्ञासाहरू आएको हुनाले हामीले हाम्रो यो एउटा उपयोगी नै हुन्छ यो बन्दाबन्दीमा ऋण व्यवस्थापन। र हामी पर्सि 17 तारिक अथवा 4 गते हामीले फेरि बचत व्यवस्थापन, त्यसपछि क्रमशः हामी तरलता व्यवस्थापन र यो महामारीमा उद्यमशीलताका अरू के कामहरू हुन सक्छन् भन्ने विषयहरूमा हामीले क्रमशः यो तालिम केन्द्रले त्यस्ता तालिमहरू दिँदै जाने भन्ने योजना बनाएका छौँ। र आज यो पहिलो भएको हुनाले केही प्राविधिक कुराहरू पनि मिलाउनु पर्ने अवस्था रहेको हुनाले केही अलिकति हामी ढिला हुन गएका छौँ। अलिकति हाम्रो चाहिँ त्यति सामञ्जस्यता मिल्न नसकेको हो कि भन्ने मलाई लागेको छ। यद्यपि यहाँहरूले बसेर यहाँहरूका आफ्ना जिज्ञासाहरू राखिदिनु हुनको लागि पनि म सहभागी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यो म पनि यो 1.5 घन्टा हामी लगभग 1 बजेसम्म यहाँहरूको बिचमा रहने नै छु र हाम्रो बल्लभजीले यो सेसनको अगाडि बढाउनु हुनेछ र बिचबिचमा यहाँहरूका केही जिज्ञासाहरू छन् भनेदेखि पालै पालो हात उठाएर यहाँहरूले त्यो पनि सोध्न सक्नुहुनेछ भन्दै यो चाहिँ औपचारिक सेसनलाई अगाडि बढाउनको निमित्त मैले बल्लभजीलाई अनुरोध गरेँ। हुन्छ गणेश सर, धेरै धेरै धन्यवाद। हामी आज वास्तवमा यो पहिलो प्रयोग पनि हो। अब जे होस्, पेन्डेमिक यस्ता खालको महामारीले धेरै क्षति, धेरै नराम्रो पनि गरिराखेको होला। मन्दीदेखि लिएर होइन, मान्छेको स्वास्थ्य सङ्कट, संस्थाको आउने सङ्कट, त्यसै गरी विश्वभरि नै आर्थिक मन्दी हुन सक्ने
आकलनहरू गरिएको छ। यद्यपि के कुरा डेभलप पनि भएको छ। यसरी हामी भर्चुअल ट्रेनिङ गर्न सक्ने भयौँ। हामी प्रविधिमा अलिकति अझै विकास गरेर जान सक्ने भयौँ। र हामी घरै बसी पनि धेरै कामहरू गर्न सक्ने अवस्थामा पुग्यौँ। वर्क फ्रम होम कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले अनुभव गऱ्यौँ र त्यसैको सिलसिलामा हामीले आज एउटा यो तालिमको आयोजना गरेका छौँ र यो पहिलो प्रयोग हो, अघि भनिसक्नु भएको छ। म अब धेरै भूमिका नबाँधिकन यो आजको तालिमको विषयवस्तुलाई मैले यहाँ स्क्रिनमा सेयर गर्न चाहेँ र मैले यहाँ सबैजनासँग माफी माग्छु। हामीले यहाँलाई म्युट गरेका छौँ र कृपया कोही साथीलाई बिचमा बोल्नु छ भनेदेखि त्यहाँ ह्यान्ड रेज गर्ने एउटा त्यहाँ सिस्टम छ, त्यो ह्यान्ड रेज गरेर यहाँले गर्न सक्नुहुन्छ। र मेरो अझ यहाँलाई सुझाव चाहिँ त्यहाँ भन्दा पनि यो यही च्याट बक्समै क्वेसनहरू लेखिदिनु भयो भने हामी त्यसको क्रमशः उत्तरहरू दिने प्रयास गर्दै जानेछौँ। बस मैले अब मेरो आफ्नो प्रस्तुति यहाँ सुरु गर्न चाहेँ। हुन्छ, अहिलेको यो अवस्थामा वास्तवमा भन्ने हो भनेदेखि संस्थाहरू हाम्रो जति पनि बचत ऋण सहकारीहरू जति पनि सञ्चालनमा छन्, वास्तवमा अब अहिले पछि यो पेन्डेमिक पछि चाहिँ तरलता लगायतका विषयहरूमा समस्या हुन्छ कि भन्ने पनि एउटा एक प्रकारले आकलन गरिएको छ। अहिले चाहिँ वास्तवमा संस्थाहरूमा तरलता मैले अब आज मात्रै पनि 4-5 जना साथीहरूसँग कुरा भएको थियो, सहकारीको म्यानेजरज्यूहरूसँग। तरलता वास्तवमा सबैकोमा बढेको देखिएको छ। 40%, 35, 40, 45, 50% पनि तरलता पुगेको देखिन्छ। नेप्सुनको पनि तरलता अहिले वास्तवमा अघिपछि भन्दा बढी नै छ अहिले नेप्सुनको पनि। यस्तो अवस्थामा तरलतालाई व्यवस्थापन गर्न पनि विशेष ध्यान दिनुपर्छ र अहिले चाहिँ ठुला ऋणहरू लगानी वास्तवमा आउँदा पनि आउँदैन होला सायद त्यसको मागहरू। यद्यपि हामीले चाहिँ विचार गर्नुपर्छ कस्ता खालका ऋणहरूलाई अहिले प्रायोरिटी दिने भन्ने कुरा हामीले हाम्रो पोलिसी बनाएका छौँ। योभन्दा अगाडि नेप्सुनले एउटा पोलिसीको ड्राफ्ट पनि दिएको थियो। त्यो अनुसार पनि संस्थाहरूले आफ्नो निर्देशिका अथवा पोलिसीमा त्यो कुरालाई इन्कर्पोरेट गरेको हुनुपर्छ, हामीले त्यही मानेका छौँ। तालिमको सामान्य नियम मैले अब धेरै यसमा भन्दिनँ। सामान्य हाम्रो जो बोल्नुहुन्न हामीले नै यहाँबाट म्युट गरिदिएका छौँ। कृपया त्यसको लागि हामी अघि नै क्षमा मागिसक्यौँ हामीले। र यो बोल्नु पर्दाखेरि यहाँले ह्यान्ड रेज गरिदिनु होला र सम्बन्धित विषयमा मात्रै प्रश्न राखिदिनु होला। यो हाम्रो यहाँलाई अनुभव हुन्छ। अब ऋण के हो भन्ने विषयमा अलिकति हामी चर्चा गर्दै जानुपर्छ होला। ऋणको विषयमा थोरै विषय यहाँ राखेर मैले यो सेसनलाई अगाडि बढाउन चाहेँ। हामी हाम्रो बचत ऋण सहकारीको आम्दानी हेर्ने हो भनेदेखि सबैभन्दा बढी आम्दानी दिने चाहिँ ऋणले नै हो। ऋणले मलाई लाग्छ 90%, 95% भन्दा बढी हाम्रो टोटल आम्दानीको पोर्सन चाहिँ यो ऋणले बोकेको हुन्छ। त्यसैले यो ऋण नै सबैभन्दा महत्त्वपूर्ण चाहिँ तरिकाले हामीले यसको व्यवस्थापन गर्नु जरुरी छ। मैले ऋण के हो भन्ने विषयमा अहिले त्यसो धेरै यहाँ चर्चा नगरिकन मैले अलिकति अगाडि बढ्न चाहेँ। ऋण वास्तवमा यो ऋणलाई हामीले कानुनी सम्झौता पनि भन्छौँ। यो एउटा कन्ट्र्याक्ट हो ऋण दिने र लिने बिचको, र यो शर्त सहितको सापट्टि पनि हो र निश्चित समयपछि ब्याजसहित फिर्ता हुने गरी प्रदान गरिएको साधन हो यो ऋण। र यो उद्यमशीलता विकास गर्ने साधन हो भनेर इकोनोमिक्सले पनि यसरी व्याख्या गर्छ ऋणलाई। ऋणको बारेमा धेरै चर्चा गर्नुभन्दा पनि अझ हामी जुन पेन्डेमिक छ त्यसको अवस्थामा चाहिँ कसरी ऋणलाई व्यवस्थित बनाएर लिएर जान सकिन्छ र यो महामारी पछि ऋणको कसरी व्यवस्थापन गर्ने र अहिले जुन ऋणहरू भाका नागेको छ अथवा नाग्नेवाला छ अबका दिनहरूमा वास्तवमा जो चाहिँ दैनिक गुजारा गर्ने, दैनिक आम्दानी गर्ने हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि अहिलेको अवस्थामा ऋण तिर्न सक्ने अवस्था छैन। त्यसलाई कसरी व्यवस्थित गरेर लिएर जाने भन्ने कुरा हामी यसमा चाहिँ जोड्दैछौँ। यही विषय आज हाम्रो बन्दाबन्दीमा ऋणको व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई हामीले लिएर जान्छौँ। र किन गर्नु परेको त यो आजको सेसन हामीले किन सञ्चालन गर्नु परेको भन्दाखेरि ऋण लगानीका क्षेत्रहरूमा परेको अवस्थाको विश्लेषण गरी ऋणको गुणस्तर पहिचान गर्ने। अब ऋणको गुणस्तर हामीले म यहाँहरूलाई एउटा के कुरो अनुरोध गर्छु भने यो ऋणको गुणस्तरको विषयमा हामीले वास्तवमा यो
ऋण लगानी गरिसके पछाडि त्यसको गुणस्तर हामी मापन गर्न सुरु गर्छौँ, जसलाई हामीले एउटा टुल्स यो लोनको एजिङ रिपोर्ट भन्ने गरेका छौँ। त्यो एजिङ रिपोर्टमा राखेर हेर्छौँ। अब एकदमै गुणस्तर भनेपछि त्यो राम्रो छ कि नराम्रो छ कि एकदम खराब छ कि भनेर हेर्ने हो। अब अहिले त्यसैले यसमा चाहिँ हामीले ऋणको गुणस्तर पहिचान गर्नको लागि पनि हामीले के गर्न सक्छौँ त आगामी दिनहरूमा भन्ने कुरा पनि यो ट्रेनिङको सेसनले गर्न खोजिरहेको छ। त्यसैगरी ऋण लगानीका क्षेत्रमा बढी असर परेको भएमा छोटो अवधिको लगानीमा नयाँ क्षेत्र पहिचान गर्ने कुरा पनि हामी यहाँ यो सेसनको उद्देश्य यो कुरामा छलफल गर्ने नै हो। त्यसैगरी ऋण असुली सम्भावनाको आधारमा व्यावसायिक क्षतिको यकिन गर्न पनि गर्नुपर्छ हामीले। यो व्यावसायिक क्षति के कति हुनसक्छ, भोलि हाम्रो ऋण असुली नभएको कारणले गर्दाखेरि कस्ता खालको व्यावसायिक क्षतिहरू हामीले बेहोर्नु पर्ने हुनसक्छ त भन्ने कुराको आकलन पनि हामीले गरिराख्नुपर्छ। त्यसैगरी व्यावसायिक क्षति न्यूनीकरणको लागि ब्याज दरमा समायोजन गर्ने कुराहरू पनि छ। अघि हामीले अलिकति अगाडि पनि यहाँ चर्चा गरेका थियौँ। व्यावसायिक क्षति न्यूनीकरण गर्नको लागि ब्याज दरमा समायोजन गर्ने भनेको चाहिँ वास्तवमा बचत र ऋणको जुन हामीले चाहिँ ब्याज दर निर्धारण गर्छौँ, त्यसरी निर्धारण गर्दाखेरि यहाँ भने जसै गरी यसरी समायोजन गर्दा ऋणमा वृद्धि गर्ने भन्दा बचतमा न्यूनीकरण गर्ने प्राथमिकता दिनुपर्छ कि संस्थाहरूले भनेर पनि हामीले यहाँ एउटा सामान्य एउटा थट्स यहाँ राखेका छौँ। त्यसै गरी अब हामीले यो चाहिँ हाम्रो सेसनको उद्देश्य भयो, यो 4वटा विषय। अब हामीले यो बन्दाबन्दीमा चाहिँ कसरी ऋणलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा यहाँ म अलिकति अगाडि राख्न चाहेँ। केही हामीसँग बुदागत रूपमा हामीले छलफल गर्नुपर्ने विषयहरू छ। अहिले पनि ऋण लिने सदस्यसँगको छलफल र परामर्शमा ऋणको पुनर्तालिकीकरण गर्न सकिन्छ। अब यसमा चाहिँ हामी के भन्छौँ भने जो हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ, ऋण लाने पनि नलाने पनि जति हुनुहुन्छ, उहाँहरूसँग निरन्तर हाम्रो संवाद, हाम्रो चाहिँ कम्युनिकेसन भइराख्नुपर्छ, हाम्रो परामर्श जारी राख्नुपर्छ। नबिर्सिनु होला मेम्बरलाई अहिलेको अवस्थामा हामीले जति सम्झ्यौँ त्यति हाम्रो चाहिँ भोलिका दिनहरूमा हाम्रो संस्थाको व्यावसायिक गतिविधि अझै बलियो भएर जान्छ। उहाँहरूसँग परामर्श गर्ने, निरन्तर छलफलहरू गरिराख्नुपर्छ र केही वित्तीय सहायता आवश्यक छ कि छैन भनेर पनि सोधिराख्नुपर्ने जरुरी छ। यहाँ एकजना साथीले स्लाइड सो भन्नुभयो। स्लाइड सो गर्दाखेरि चाहिँ यो अहिले बत्ती नभएर मैले डाटाबाट प्रयोग गरिरहेको भएर स्लाइड सो गर्दाखेरि अलिकति स्लो भएर मैले यो गरेको हो। सायद मलाई लाग्छ यहाँहरूमा अलिकति थोरै मैले यसलाई यतापट्टि राखेँ। र यही हो, सदस्यसँग निरन्तर छलफल गरिदिनु होला। यो चाहिँ पहिलो शर्त नै यही हो। यो ऋण व्यवस्थापनको लागि हामी वास्तवमा सामुदायिक स्तरमा सञ्चालन भइराखेको हाम्रो सामुदायिक ब्याङ्किङ नै हो यो। त्यसैले हामीले अन्य अरू ब्याङ्क वित्तीय संस्थाहरू भन्दा पनि हामीले अलिकति फरक ढङ्गले हाम्रा चाहिँ सदस्यहरूसँग व्यवहार गर्नुपर्छ। त्यसैले उहाँहरूसँग निरन्तर छलफल परामर्श गरिराख्यो र के चाहिन्छ कि भनेर यहाँले सोधिदिनु भयो भने पछिका दिनहरूमा हामीलाई हाम्रा व्यावसायिक गतिविधिहरू सञ्चालन गर्न सहज हुनेछ। र केही प्रश्नहरू आइराखेको जस्तो लागेको छ, म एकछिन पछाडि म हेर्दै जानेछु। त्यसै गरी अर्को छ, अब यो ब्याज छुटको कुरामा पनि हामीले चर्चा गरिसकेका छौँ। नेप्सुनको एउटा सानो टुल्स हामीले बनाएर नेप्सुनको वेबसाइटमा पनि राखेका छौँ। संस्थाहरूको लागि त्यो चाहिँ सहज हुनसक्छ भन्ने हिसाबले, र त्यसमा पनि हामीले केही कुराहरू त्यहाँ प्रस्ताव गरेका छौँ। अब यो चाहिँ प्रस्तावित हो। अब हामीले 10% भन्नु भन्यो होइन, हामी चाहिँ किन 10% दिने, हामी 8% दिन्छौँ पनि भन्न सक्छ। संस्थाले यो आफ्नो नीतिमा चाहिँ व्यवस्था गरेर जान सक्छ। बन्दाबन्दी अवधिसम्मको लागि मात्रै हेर्नुहोस् है। यो बन्दाबन्दी मङ्सिरसम्म गयो, पुससम्म गयो भने त्यतिन्जेल अवधिको लागि मात्रै चाहिँ कुल ब्याज रकमको 10% छुट दिने भनेर हामीले प्रस्ताव यहाँ राखेका छौँ। यहाँहरूले पनि केही छुट दिएर चाहिँ अहिले सहज गराइदिन सक्छौँ हामीले हाम्रा सदस्यहरूलाई। यो एउटा एक प्रकारको प्रस्ताव हो। वा ब्याज दरमा 1% छुट जस्तो अहिले ब्याङ्कहरूले गरेको देखियो। ब्याज दरमा 1%, 1.5% होइन सम्म चाहिँ ऋणमा छुट गरेको, बचतमा पनि उनीहरूले समायोजन गरेका छन्। यद्यपि केही छुट अवश्य चाहिन्छ र यो चाहिँ हामीले संस्थाहरूले आफ्नो नीतिमा व्यवस्था गरेर यो छुट कसरी दिन सकिन्छ, कहिलेसम्म दिन सकिन्छ भन्ने कुरालाई एड्रेस गरेर जानुपर्छ। र हाम्रो यहाँलाई अनुरोध चाहिँ बन्दाबन्दीको अवधिसम्मको लागि मात्रै भनेर ब्याजमा निश्चित रकम वा प्रतिशतमा छुट दिन सकिन्छ।
तर छुट दिनुभन्दा अगाडि यसको नियम चाहिँ प्रष्ट पारिदिनु होला। आफ्नो संस्थाभित्रको नीति नियममा चाहिँ यो कुरा प्रष्ट पहिला लेखेर सल्लाह गरेर छलफल गरेर नीतिगत व्यवस्था गरेर मात्रै अगाडि बढिदिनु होला हामी अनुरोध गर्दछौँ। त्यसै गरी अब यो ऋणको एजिङ छ। अब एजिङ मलाई लाग्छ धेरै साथीहरूलाई थाहा छ। अब यही हो, अघि मैले यहाँलाई अनुरोध गरेको थिएँ, यो एजिङबाट चाहिँ हामीले वास्तवमा ऋणको क्वालिटी कस्तो छ त भनेर छुट्याउने हो। मैले यहाँ 4वटा कलर दिएको छु। यो अन्तिमको कलर यसलाई अहिले ध्यान नदिनु होला। यो 4वटा कलर दिएको छु। जस्तो उदाहरणको लागि हो, यो यही कलर हुनुपर्छ भन्ने छैन। जस्तै पहिलोमा चाहिँ असल ऋणलाई मैले ग्रिन उसमा कलरमा राखेको छु। जस्तो यो भनेको चाहिँ तपाईँ हामीले चाहिँ जुन सदस्यसँग ऋण लिने सदस्यसँग जुन खालको एग्रिमेन्ट गरेका हुन्छौँ, यति यति गते तिर्ने वा यो महिनाको यति गते तिर्ने भनेर जुन खालको एग्रिमेन्ट गरेका हुन्छौँ र सदस्यले त्यही एग्रिमेन्ट अनुसार ऋणको सामा ब्याज किस्ता बुझाउँदै गएको अवस्थामा त्यस्तो बाँकी ऋणलाई चाहिँ हामी असल ऋणको रूपमा हामीले ट्रिट गर्छौँ। र यो क्वालिटी हो, यो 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 उसको गुणस्तर मापन गरेको हो यहाँबाट। त्यसै गरी कुनै ऋण कस्तो हुनसक्छ भने तपाईँ हामीले चाहिँ यो ऋण लगानी गर्यौँ तर सदस्यले चाहिँ तिर्नुपर्ने दिनमा तिर्न सक्नु भएन। आज मानौँ आज 31 गते 1 गते आज तिर्नुपर्ने थियो, जेठको 1 गते तिर्नुपर्ने थियो, तर उहाँले आज तिर्नु सक्नु भएन भने भोलिपल्ट बिहानदेखि त्यो ऋणलाई हामीले कमसल ऋणको रूपमा चाहिँ ट्रिट गर्नुपर्छ। त्यसको क्वालिटी भोलिबाट अलिकति कम भयो, त्यसैले यसलाई कमसल ऋण भनेर हामीले चाहिँ ट्रिट गरेका छौँ। र यस्तो खालको ऋण चाहिँ नि भाका नागेर 1 दिनदेखि 30 दिनसम्म पुगेको हुन्छ। यसको अर्थ जस्तो आज कसैको किस्ता छ, जेठ 1 गते 77 साल जेठ 1 गते कसैको किस्ता छ भने यो जेठको मसान्तसम्म अथवा 30 गतेसम्म चाहिँ यो ऋण कमसल ऋणको रूपमा बस्छ भनेर बुझ्नुपर्छ। र अब अर्को गुणस्तरको कुरा गरौँ। अर्को छ शङ्कास्पद ऋण। शङ्कास्पद ऋणको पनि एकदम सिम्पल छ। यो कुरा बुझ्यो भनेदेखि यो शङ्कास्पद बुझ्न गाह्रो छैन। जस्तो अघिकै उदाहरण मैले दिएँ, 1 गते आज तिर्नुपर्ने थियो कुनै ऋणको किस्ता ब्याज, आज तिर्नु भएन र 30 दिन पनि नाग्यो र मानौ यो असाढको 1 गते पुगेपछि यो 31 दिन भयो भनेदेखि यो चाहिँ यतापट्टि सिफ्ट हुन्छ, यो कलममा आएर सिफ्ट हुन्छ र यसलाई हामीले शङ्कास्पद ऋण भनेर भन्छौँ। यो चाहिँ संस्थाहरूले म्यानुअल्ली गर्दाखेरि चाहिँ वास्तवमा यो गाह्रो छ र यो यसरी हामीले यो ठ्याक्क डेज 31 दिन हुने बित्तिकै यो कोलममा आएर सिफ्ट हुनु वास्तवमा गाह्रो छ म्यानुअल्ली गऱ्यौँ भने। र यो चाहिँ नि अहिले विभिन्न सफ्टवेयरहरू छ, त्यो सफ्टवेयरले यसरी चाहिँ लोन एजिङ रिपोर्टलाई यसरी सिफ्ट पनि गरिदिन्छ र वास्तवमा नेप्सकुनले अहिले दिइरहेको जुन नेकोस प्लस सफ्टवेयर छ त्यो सफ्टवेयरबाट पनि यो लोन एजिङ रिपोर्ट चाहिँ यसरी अटोमेटिक यसरी चाहिँ आउने गरी हामीले सिस्टम डेभलप गरेका छौँ। यो चाहिँ शङ्कास्पद ऋण भयो, असल, कमसल र शङ्कास्पद ऋण गरेर 3टा क्याटेगोरी भयो। र चौथो भनेको मैले ब्ल्याक कलर दिएको छु, यहाँले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ 365 दिनभन्दा बढी भाका नागेर 365 दिनभन्दा माथि गयो भनेदेखि त्यसलाई हामीले चाहिँ खराब ऋण, ब्याड लोनको रूपमा हामीले ट्रिट गर्छौँ। र अघिकै उदाहरणमा हेरौँ, 77 साल जेठ 1 गतेको दिनमा भनेको आजको दिनमा आउनुपर्ने ऋण केही गरी त्यो सदस्य 1 वर्षभरि आजको 365 दिनसम्म पनि उहाँ संस्थामा फर्केरै आउनु भएन ऋण तिर्नको लागि भनेदेखि 78 साल जेठको 2 गते यो ऋण खराब ऋणमा परिणत हुन्छ र यो कोलममा गएर बस्छ। र यही हो ऋणको गुणस्तर भनेको 1, 2, 3, 4 यो गुणस्तर भयो। र अब अहिले यो अहिलेको जुन बन्दाबन्दीको अवस्था छ, यो अवस्थामा चाहिँ अब ऋणको पुनर्संरचना गर्ने भन्ने विषयहरू पनि आएको छ। यहाँहरूले पनि आफ्नो विचार यहाँ लेखिदिनु होला। के हो पुनर्संरचना, ऋण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरिराखेका छौँ। र सिम्पली बुझ्दाखेरि चाहिँ पुनर्संरचना गर्ने यो ऋणलाई पुनर्संरचना गर्ने भनेको चाहिँ हामी लेम्यानले बुझ्दाखेरि चाहिँ जुन ऋणको हामीले अवधि तोकेर दिएका थियौँ त्यो अवधि अथवा जुन तरिकाले हामीले चाहिँ भुक्तानीको अवधि जस्तै 3 महिनामा तिर्ने हो कि 1 महिनामा तिर्ने हो कि 4 महिनामा तिर्ने हो कि भनेर जुन किस्ता हामीले तोकेका थियौँ त्यो किस्ता र अवधिलाई हामीले चाहिँ रिसेड्युलिङ गर्यौँ भनेदेखि त्यस्तो ऋणहरूलाई हामीले पुनर्संरचित ऋण भनेर भन्न सक्छौँ। यो सिम्पल हामीले चाहिँ अवधि थप गरेर वा उसको चाहिँ ऋण जुन किस्तामा उसले तिर्थ्यो त्यो किस्तालाई हामीले थोरै परिवर्तन गरिदियौँ
भनेदेखि त्यसलाई पुनर्संरचित ऋण भन्छौँ। जस्तै 3 वर्षको लागि कसैले ऋण लगेको छ भने उहाँलाई हामीले अब 6 महिना थप्यौँ भनेदेखि 3.5 वर्ष भयो। 3.5 वर्षको किस्ता हामीले गणना गर्दाखेरि प्रत्येक क्वार्टरली गर्ने भन्यो भने त्यसको त्यो किस्ता पनि बढ्ने भयो र एमाउन्ट फेरि घट्ने भयो। त्यसैले पुनर्संरचना गर्दाखेरि चाहिँ एमाउन्ट घट्ने भयो भनेको किस्ताको चाहिँ एमाउन्ट घट्छ, जब किस्ताको सङ्ख्या बढ्छ एमाउन्ट घट्ने भयो। यसरी यो पुनर्संरचित ऋण चाहिँ यहाँनिर यो 5औँ कोलममा राखिएको छ र यो 5औँ कोलममा राखिएको जुन ऋण छ यो चाहिँ नि वास्तवमा हामीले यो असल ऋण नै पनि कहिलेकाहीँ पुनर्संरचना गर्नुपर्ने हुनसक्छ। जस्तै उदाहरणको लागि फेरि म यहाँलाई उदाहरण एउटा दिन्छु। यो असल ऋण जस्तो फेरि आजकै कुरा गरौँ, अघिको उदाहरणमा आज कसैको किस्ता थियो जेठ 1 गते। अब यो हाम्रो अहिले बन्दबन्दीको अवस्थामा त पक्कै पनि यहाँले ऋण असुली गरिराख्नु भएको छैन। त्यसैले तपाईँको सदस्यले के भन्नुभयो भने होइन म त अब 6 महिनासम्म मेरो अझै मेरो 2 महिना भइसक्यो मैले काम नगरेको, मैले आम्दानी गरे पनि छैन। त्यसैले अब यो बन्दबन्दी अवधिसम्म चाहिँ मैले संस्थाको चाहिँ ऋण म तिर्न सक्दिनँ भनेर उहाँ आउनुभयो भने यो ऋण चाहिँ तपाईँले पुनर्संरचना ऋण गर्न सक्नुहुन्छ। यसलाई अब भाका नाग्यो, यो भाका नागेर तपाईँको यो कोलममा आउँछ, कमसल ऋण हो यो। तर तपाईँले के पनि गर्नुपर्छ भने सँगसँगै यो ऋण चाहिँ पुनर्संरचना गरेको हो भनेर यो कोलममा यहाँ चाहिँ नि ल्याएर त्यो सदस्यको एमाउन्ट यहाँनिर राखिदिनुपर्छ है। पुनर्संरचना गर्ने ऋणलाई नझुक्किनु होला। यो कुल हामीले यसलाई जसरी गर्दा पनि हुन्छ, तपाईँले यहाँ यो ऋण पुनर्संरचना गरेको हो भनेर लेख्दा पनि हुन्छ, अथवा चाहिँ यहाँ एमाउन्ट यहाँ नराखेर सिधै लगेर पुनर्संरचित ऋणको कोलममा लगेर राख्न पनि सक्नुहुन्छ। किनभनेदेखि हामीलाई चाहिँ पछि यो पुनर्संरचना कति रुपियाँ चाहिँ हामीले पुनर्संरचना गरेछौँ भन्ने कुरा यो पुनर्संरचित ऋणबाट देख्न सक्छौँ। जस्तै म यहाँहरूलाई भनिदिउँ, चैतको 10 गतेबाट लकडाउन सुरु भएको हो। कसैको वैशाख 10 गते नै आयो होला किस्ता, कसैको अब जेठ 10 गते आउँदैछ होला, असाढ 10 को होला होइन। यदि अर्धवार्षिक कसैको किस्ताबन्दी गरेको रहेछ भने त अझै बाँकी छ 2-3 महिना। त्यसैले उहाँहरूको ऋण अझै 3-4 महिना असल ऋणकै रूपमा रहिराख्न सक्छ, त्यसमा आपत्ति मान्नु पर्ने छैन। यद्यपि अब ब्याज बुझाउन लाउनु पर्यो, ब्याज बुझाउन पनि सक्ने अवस्था छैन सदस्यबाट भनेदेखि अब त्यस्तो ऋणहरू चाहिँ हामीले पुनर्संरचित ऋणको रूपमा चाहिँ ट्रिट गर्दै जानुपर्छ है। अब यसमा कसैको केही प्रश्न भएदेखि यहाँ मलाई लाग्छ यो पुनर्संरचनाको विषयमा केही प्रश्न भएदेखि के अरे सौभाग्यजी एकपटक के हामी अनम्युट गरिदिनुहुन्छ एकचोटि यो पुनर्संरचनाको विषयमा कुरा गर्नको लागि। पार्टिसिपेन्टहरूले चाहिँ रेज ह्यान्ड गर्न सक्नुहुन्छ, त्यसपछि हामी उहाँलाई अनम्युट गर्छौँ सर। रेज ह्यान्ड अथवा त्यहाँ भिडियोबाट गरे, तर भिडियो तपाईँले सबै देख्नुहुन्न होला फेरि। यसमा कुनै कसैको केही प्रश्न भएदेखि कृपया च्याट बक्समा लेखिदिनु होला। यो पुनर्संरचनाको विषयमा, ऋणको पुनर्संरचना गर्ने विषयमा यहाँ टुगा आस्थाबाट नेप्सकुलबाट ऋण ब्याजमा छुट दिएको छ कि छैन जानकारी पाऊँ भन्ने छ। यो नेप्सकुलको ऋण ब्याजमा छुटको विषय अहिले म एकछिन पछाडि बताउने छु। फुल स्क्रिन सदस्य संस्थाहरूको तरलता व्यवस्थापनको बारेमा के छ नेप्सकुलको, हामी तरलता व्यवस्थापनको पनि एउटा सेसन हामी गर्दैछौँ। सम्भवतः यसको जेठको पहिलो दोस्रो हप्ता हामी गर्छौँ। तरलता व्यवस्थापनको विषयमा हामी चर्चा गर्छौँ। यहाँ पनि अलिकति छलफल गरौँला अहिले। ओके, पुनर्संरचनाको मलाई क्वेसन यहाँ कहीँ पनि यो उसमा मैले आएको देखिनँ। म त्यसो हुँदाखेरि अब अलिकति अगाडि बढ्छु। यहाँ क्वेसन आयो, क्वेसन आउने जस्तो भयो भने सौभाग्यजी प्लिज ह्यान्ड रेज जसले गर्नुभएको छ उहाँहरूको क्वेसन लिइदिनु होला। ओके, उमानाथजी ह्यान्ड रेज गर्नुभएको छ, उमानाथजीलाई एकचोटि अनम्युट गरिदिनु न। यो पुनर्संरचनाको विषय यो नयाँ भयो हाम्रो लागि अहिले। हुन त 72 को भूकम्प पछाडि पनि ऋणहरू पुनर्संरचना गरेका थिए ब्याङ्कहरूले, तर त्यो धेरै लामो समय चाहिँ त्यसको आर्थिक समस्या नदेखेको भएर हामीलाई खासै त्यो कुराले छोएको थिएन। ओके, पुनर्संरचना ऋण भाका नागेको ऋणमा पर्छ कि पर्दैन भनेर सोध्नु भएको छ श्रीकान्तजीले। पुनर्संरचना ऋणलाई भाका नागेको ननागेको कुनै पनि कुरामा हामीले ट्रिट गर्नु पर्दैन। यसको क्वालिटी नै पुनर्संरचित ऋण हो भनेर बुझिदिनु पर्यो यहाँले। यो भाका नागेको ननागेको भनेर यसलाई हामीले व्याख्या गरिराख्नु पर्दैन है। यो पुनर्संरचित ऋण भनेर यसलाई यो क्वालिटी, नयाँ क्वालिटीको एउटा नाम भनौँ, एउटा हामीले चाहिँ यहाँ डेभलप गऱ्यौँ।
त्यसै गरी फागुनको किस्ता बाँकी छ अनि फेरि चैत्रदेखिको आएन भने अब कुन ऋण हुन्छ? फागुनको किस्ता बाँकी छ भने त्यो पुनर्संरचित भयो त्यो ऋण पनि। ऋण ऋण अहिले तिर्न सक्ने स्थिति नै छैन भनेदेखि त त्यो पक्कै पनि पुनर्संरचित भयो। र मेरो यहाँहरूलाई आग्रह सम्भव छ भने है, अब हामी अहिले अफिस खोलेर बस्ने सम्भावना पनि कतिको छ हेर्नु होला। सम्भव छ भनेदेखि जसको किस्ताहरू चाहिँ यहाँहरूको योभन्दा अगाडि किस्ता आइसकेको छ, जसको जो असल सदस्य थियो अहिले भाका नाग्यो, उहाँहरूसँग सम्पर्क चाहिँ गरिदिनु होला प्लिज। किनभने अहिले त हामी घरैमा हाम्रो चाहिँ यो ल्यापटपहरू यस्तो डिभाइसहरू लिएर गएर काम गर्न सक्छौँ। घरबाटै थाहा पाउँछौँ कसको किस्ता आइराखेको छ अथवा किस्ता नागिसक्यो। उहाँहरूलाई फोन गरेर सम्पर्क चाहिँ गर्नु होला। उहाँहरूको ऋण 6 महिना 5 महिना 3 महिना कति थप्ने हो सहमति लिएर सकिन्छ भने कागज गर्न सक्ने अवस्था पनि छैन भनेदेखि कम्तीमा अहिले चाहिँ सहमति लिएर त्यसको एकदम रेकर्ड किपिङलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। र उमानाथजीको अनम्युट हुनुभएको छ। उमानाथजीलाई मैले एकचोटि प्रश्न राख्न अनुरोध गरेँ। सर नमस्कार। नमस्कार हजुर। यो चाहिँ अहिलेको अवस्था धेरै पछिसम्म जान गयो भने या अहिलेको अवस्थाले 5-6 महिनासम्म पनि पुनर्संरचना गर्ने समय चाहिँ थप्दाखेरि पनि नहुने जस्तो 1 वर्षै थप्नु पर्ने जस्तो देखिन्छ। अहिलेको जुन परिवेश देखिएको छ यो 3 महिना हेर्दाखेरि 2 महिना हेर्दाखेरि हामीले चाहिँ पुनर्संरचना 1 वर्ष गर्न सक्छौँ कि सक्दैन? होइन सर, पुनर्संरचना हामीले कहिलेसम्म गर्ने भनेर अहिले तोक्नु पर्दैन सर। है यो चाहिँ नि अहिले तपाईँले कहिले लकडाउन खोज्छ त हामीलाई थाहा छैन होइन। त्यसैले लकडाउन नखोलुन्जेलसम्मको लागि ऋणको पुनर्संरचनाको कुलोमा गएर बस्छ सबै त्यही गर्ने सर। हजुर हजुर, यो कहिलेसम्म गर्ने भन्ने त हामीलाई फिक्सै छैन हो। मात्रै हाम्रो अहिलेको उद्देश्य के भने कति ऋण हामीले पुनर्संरचना गर्दै गएछौँ त यो अवधिमा भनेर। अहिले हाल 2 महिना भयो हुन लाग्यो होइन। अब हाम्रो मानौ न अझै 4 महिना गयो भने 6 महिनासम्मको पिरियडमा हामीले कति ऋण पुनर्संरचना गरेछौँ भन्ने कुरा यहाँबाट देखिन्छ। अनि त्यसपछि बल्ल पुनर्संरचित ऋणको कसरी असली गर्ने भन्ने फेरि नेक्स्ट पार्ट हो। त्यसको बारेमा पनि फेरि हामी चर्चा गरिहाल्छौँ। हस्, धन्यवाद सर। हजुर, अब यहाँ पुनर्संरचित ऋणको ऋण सुरक्षण छुट्याउनु पर्छ कि नै भनेर सोध्नु भएको छ। यहाँ म एकछिन पछाडि यो स्लाइडमा आउँछु, मलाई 1 मिनट समय दिनु होला। मेरो यहाँ डाटा सकिएको मेसेज आयो, म यो डाटा यहाँ लिइहाल्छु। यहाँ बत्ती गएको छ यो ललितपुरतिर, के भयो यहाँ बुझ्न सकिएन। हुन्छ, पुनर्संरचित ऋणको चाहिँ ऋण सुरक्षण कोषमा छुट्याउनु पर्छ कि पर्दैन भन्ने कुरा छ। यो हामी एकछिन पछाडि चर्चा गर्छौँ योभन्दा पछि। त्यसै गरी सर पहिलादेखि नै भएको चाहिँ गर्न मिल्छ कि यो अलि मैले बुझिनँ। निशा लामाजीले के सोध्नु भएको हो? NAGEMA चाहिँ एकचोटि निशा लामाजीलाई अनम्युट गरिदिनु न हाम्रो सौभाग्यजी। हजुर निशाजी। हजुर सर नमस्ते। नमस्ते। ल यहाँको भन्नु त, यसमा केही जिज्ञासा? यो छ नि सर, यो बन्दाबन्दी अवधि भएको चाहिँ गर्न पायो पुनर्संरचना होइन सर? हजुर। त्योभन्दा अगाडिदेखि नै भाका नागिरहेको लोनहरू हुन्छ नि? हजुर हजुर। त्योभन्दा अगाडिको चाहिँ गर्न मिल्छ कि मिल्दैन पुनर्संरचना भन्ने कुरा होइन हो। अब यहीँनिर एउटा समस्या छ, हेर्नुहोस् है। अब यो पुनर्संरचना गरेको जुन ऋणहरू छ र जुन भाका नागेर गयो, जस्तो भनौँ न तपाईँको कमसल यहाँनिर थियो ऋण होइन। अब यो ऋणले मानौ न तिर्न पनि सक्थ्यो नि त होइन, ऋण तिर्न पनि सक्थ्यो। तर बन्दाबन्दी भएको कारणले गर्दाखेरि त्यो ऋण तिर्न सकेन भन्ने एजम्सन हुन्छ अब होइन। जसको भाका नागेको थियो हिजोको दिनमा, जसको फागुनसम्म भाका नागेको थियो नि, उसले चैतमा तिर्न सक्थ्यो कि भए होइन, त्यो पनि हामीलाई थाहा छैन। उसको वा वैशाखमा तिर्ने प्लान थियो कि, त्यो पनि हामीलाई थाहा छैन। त्यसैले त्यस्तो ऋणहरू पनि पुनर्संरचित ऋणको रूपमा आउने भयो। अब त्यसैले सम्पर्क चाहिँ गरिराख्नुपर्छ है। तपाईँले घरबाट नै अहिले काम गरिराख्नु भएको छ भनेदेखि त्यस्तो सदस्यहरूसँग सम्पर्क चाहिँ गरिराख्नुपर्छ। उहाँहरूको अहिलेको प्लान के छ होइन, उहाँहरूलाई कति अप्ठ्यारो परिराखेको छ भन्ने कुराको सम्पर्क चाहिँ निरन्तर गरिराख्नुपर्छ।
अब यो नत्र 2 महिना 3 महिना 4 महिना बन्द हुँदै गएर हामीले पनि बिर्स्यौँ, सदस्यले पनि बिर्स्यो भनेदेखि त फेरि स्थिति खतरनाक हुन जान्छ। ठिक छ। म अब सर चैतको 10 गते 365 दिनको भाका लाग्यो, अब यो ऋण कुद्न पर्छ। पक्कै पनि यो पहिल्यै तपाईँको खराब ऋणमा थियो होइन त? रञ्जित अर्यालजीले सोध्नु भएको रहेछ, चैतको 10 गते भनेको पेन्डेमिक सुरु हुने, बन्दाबन्दी सुरु हुने दिनमै 365 दिन पुगेको छ भनेदेखि मेरो अघिकै फेरि यहाँलाई चाहिँ फेरि मेरो अनुरोध, उहाँले चाहिँ वैशाखको 10 गते तिर्ने अवस्था पनि हुनसक्छ उहाँको है। वैशाखको 10 गते तिर्ने भनेर उहाँ लाग्नु भएको थियो, उहाँको प्लानमा थियो, अथवा वैशाख महिनाभरि तिर्छु भन्ने प्लानमा थियो, तिर्न सक्नु भएन भनेदेखि त्यो ऋण पनि वास्तवमा पुनर्संरचित भयो। त्यसैले यो ऋण पुनर्संरचना गर्ने कि नगर्ने भन्ने विषयमा एकपटक तपाईँले सदस्यसँग फेरि पनि परामर्शै गर्नुपर्छ। मैले अघि पनि भनिसकेँ, पक्कै पनि अब कसैले पनि ऋण त तिर्दिन त कसैले भन्दैन होइन, तैपनि उहाँसँग सोध्नु पर्यो है। अब यो अवस्थामा चाहिँ यहाँको ऋणलाई हामीले पुनर्संरचना गरिदिन्छौँ, 3 महिना 6 महिना हामी थपिदिन्छौँ भनेर जानु पर्यो, र त्यो ऋण पनि पुनर्संरचित ऋणमै आउने भयो है। रञ्जित अर्यालजीले मैले त्यो अनुरोध गरेँ। ल म अलिकति अगाडि बढौँ, ऋण सुरक्षण कोषको विषयमा हामी चर्चा गर्छौँ। मलाई लाग्छ मेरो यहाँ इन्टरनेट इन्टरप्ट हुनेवाला छ। म 1 मिनटमा हजुर कतिको म आधार हालिदिउँ त्यो
ल ल म आएँ। हजुर साथीहरू, यहाँहरू सबैलाई बल्लभजीले सुरु गर्दै हुनुहुन्थ्यो, केही उहाँको प्राविधिक समस्या परेको हुनाले म यहाँहरूको बिचमा फेरि जोडिन आएको छु र हामी यो लोन एजिङकै विषयमा बल्लभजीले चर्चा गरिरहनु भएको थियो र अब हामीले हिजो लोनको एजिङ गर्ने सन्दर्भमा हामीले 3 किसिमको ऋणको लोन एजिङ गर्दै आइरहेका थियौँ, जुन जस्तै 1 दिनदेखि 30 दिनसम्म भाका लागेको र त्यसै गरी 30 दिनदेखि 365 दिन अथवा 1 महिनादेखि चाहिँ 12 महिनासम्म र 12 महिनादेखि माथि अथवा 1 वर्षभन्दा माथिको भनेर गर्दै आएको सन्दर्भमा अब चाहिँ यो हामीलाई यो पेन्डेमिकको अवस्थामा अथवा यो महामारीको अवस्था आइसकेपछि हामीले फेरि ऋणहरू कतिपय ऋणहरू पुनर्संरचना गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामीले त्यो पुनर्संरचना गर्ने एउटा छुट्टै कोलम बनाएर ती पुनर्संरचित ऋणहरू राख्दै जानुपर्छ भन्ने हिसाबले चाहिँ त्यसलाई पनि अब हामीले एडजस्ट गर्दै जानुपर्छ, समायोजन गर्दै जानुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गरिरहेका थियौँ र यसै बिचमा हाम्रो बल्लभजीको पनि अलिकति प्राविधिक समस्या आएको थियो र केही साथीहरूले यहाँ धेरै चाहिँ यो ग्रुप चार्टमा धेरै क्वेसनहरू पनि मलाई लाग्छ यहाँहरूले सोधिरहनु भएको छ। जस्तै यहाँ मैले यहाँहरूका क्वेसनहरूको विषयमा क्वेरिजहरू, विभिन्न क्वेरिजहरू रञ्जित अरियाल, सर चैत्रको 10 गते 365 दिनको भाका नाग्यो, अब यो ऋण कुनमा पर्छ सर, यसको लागि छुट्टै नीतिको आवश्यक पर्ला नि भन्ने सन्दर्भमा अब छुट्टै आवश्यक नीतिको भन्दा पनि अब हामीले एउटा छुट्टै आवश्यक नीति भन्दा पनि अब यो नीति यस्ताहरूलाई पनि हामीले कसरी कभर गरेर जाने हाम्रा पोलिसीहरूमा भन्ने सन्दर्भमा पनि हामीले केही कुराहरू आकस्मिक ऋणका कुरा सम्बन्धी जुन पोलिसीहरू बनाउनु पर्छ भनेर भनेका छौँ र यो पेन्डेमिककै सन्दर्भमा पनि छुट्टै एउटा कार्यविधि बनाएर अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पनि हामीले मार्गनिर्देशन यहाँहरूलाई गरेका छौँ र यहाँहरूको अहिलेको विद्यमान एक्जिस्टिङ जुन ऋण नीति छ त्यो विद्यमान ऋण नीतिमा पनि यस्ता बुँदाहरू केही कुराहरू यो अवस्थामा, यो आकस्मिक अवस्थामा, इमर्जेन्सीको अवस्थामा यी कुराहरू थप्ने भनेर अहिले यहाँहरूको एक्जिस्टिङ, जस्तै हिजो हामीले भूकम्प हुँदाखेरिको सन्दर्भमा पनि पछाडि कसरी जाने भन्ने सन्दर्भमा केही कुराहरू नयाँ चाहिँ समायोजन गरेर गइरहेका थियौँ भनेदेखि अब अहिलेको सन्दर्भमा पनि केही कुराहरू यी एडजस्टिङका कुराहरू, पुनर्संरचनाका कुराहरूलाई पनि यहाँहरूले आफ्ना पोलिसीहरूमा केही नयाँ बुँदाहरू थपेर जाँदाखेरि बेस्ट हुन्छ भन्ने मलाई लागेको छ। बल्लभजी आइपुग्नु भयो अब? बल्लभजी जोडिनु भयो कि छैन? धन्यवाद सबैको जी। सरी, म एकैचोटि बत्ती नेट एकैचोटि सबै थोक भयो, बर्बाद भयो त। ठिकै छ, केही छैन, म अगाडि बढ्छु। मलाई लाग्छ यो एजिङको विषयमा अब यति नै होला। अब यो ऋणहरू पुनर्संरचना हुँदै गएपछि त्यसलाई चाहिँ यो कोलममा हामीले रेकर्ड गर्दै जान्छौँ। थप केही प्रश्न भए प्लिज च्याट बक्समा लेखिदिनु होला, हामी फेरि छलफल गर्छौँ। अब म अगाडि बढेँ। ऋण जोखिम कोषको विषयमा हामी चर्चा गर्दैछौँ। ऋण जोखिम कोष व्यवस्थापनको पनि यही नै हो। अब हामीले असल ऋणको र यो कमसल ऋणको लागि 1% हामीले ऋण जोखिम कोष खर्च लेखेर त्यसलाई कोषमा राख्छौँ र यो शङ्कास्पद ऋणको 35%, खराब ऋणको 100%, यो हाम्रो पहिलेदेखिकै हामीले गरिरहेको प्र्याक्टिस हो र सहकारी मापदण्ड र पल्सले पनि यही कुरालाई इन्डिकेट गरेको छ। र अब यो पुनर्संरचना गरेको ऋणमा चाहिँ अब हामीले जोखिम कोष व्यवस्थापन अहिले गरेर जानुपर्ने देखिएन, किनभने वास्तवमा अब बैंक वित्तीय संस्थाहरूलाई पनि राष्ट्र बैंकले अहिले चाहिँ यसरी अवधि थपेको ऋणहरूलाई चाहिँ यसरी यो कोष, ऋण जोखिम कोषमा व्यवस्थापन गर्न नपर्ने भनेर सुविधा दिएको हिसाबमा हामीले पनि त्यस्तो कुराहरूलाई चाहिँ अगाडि बढाउँदै लिएर जाँदाखेरि चाहिँ यो ऋण जोखिम कोषमा पुनर्संरचित ऋणको व्यवस्था गर्नु अहिले चाहिँ परेन। किन परेन भन्दाखेरि कति गर्ने भन्ने नै हामीलाई क्लियर छैन। त्यसैले गर्ने के भन्दाखेरि हाम्रो यहाँहरूलाई अनुरोध,
चैतको 10 गतेसम्म ऋण जोखिम कोषमा जति हामीसँग फन्डमा जति पैसा थियो, त्यो कोषमा जति पैसा थियो त्यसलाई अहिले नघटाउने। यो कुरालाई यहाँहरूले एकदमै छलफलमा पनि ल्याइदिनु होला, कुनै प्रश्न भए राखिदिनु होला यो विषयमा। र त्यो बेलासम्मको हाम्रो जुन ऋण जोखिम कोषमा हामीले जति पैसा त्यहाँ बुक गरेका थियौँ त्यसलाई चाहिँ नघटाउने। जस्तै उदाहरणको लागि ऋण जोखिम कोषमा केही रकम हाम्रो थियो, तर यो बिचमा यो कमसल ऋण भएका केही सदस्यहरूले ऋण तिर्दिनु भयो यो बन्दाबन्दीकै अवस्थामा पनि। र त्यसो गरेको कारणले अथवा शङ्कास्पद ऋणीले चाहिँ ऋण तिर्दिनु भयो भनेदेखि चाहिँ त्यो 35% त वास्तवमा हिसाब गर्ने हो भने घट्छ। तर अहिले चाहिँ त्यसभन्दा पछाडि यो अहिले किनभने हामीले धेरै ऋण पुनर्संरचनामा लगेको कारणले गर्दाखेरि भाखा नआएका ऋणहरू उठ्दाखेरि जुन हामीले जोखिम कोषलाई इन्कममा फेरि ब्याक गर्थ्यौँ, इन्कममा एड गर्थ्यौँ, त्यसो नगरेर फागुन मसान्तसम्म भनौँ न, फागुन मसान्तसम्म जति हाम्रो ऋण जोखिम कोषमा पैसा थियो त्यसलाई चाहिँ अहिले हाल केही महिना नघटाइदिनु होला, यो हाम्रो यहाँहरूलाई अनुरोध पनि हो। र त्यो किनभने ऋण जोखिम कोष भनेको वास्तवमा यसले अब सुरक्षणको लागि हो, यसले ब्याकअप दिइराखेको हुन्छ, हाम्रो सदस्यको चाहिँ पैसालाई यसले ब्याकअप गरिराखेको हुन्छ। त्यसैले हामीले धेरै ऋणहरू हाम्रो पुनर्संरचित हुँदै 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 गयो भनेदेखि हाम्रो ऋण जोखिम कोषको पैसा पनि हामीले घटाउँदै गयौँ र ऋण जोखिम कोष पछि चाहिँ कम हुँदै हुँदै गयो भनेदेखि पुनर्संरचित ऋणलाई पनि हामीले सुरक्षित गर्नुपर्ने बेलामा हामीलाई अप्ठ्यारो पर्छ। त्यसैले यो बिचमा उठेका ऋणहरू छन् भने पनि अब ऋण जोखिम कोषको चाहिँ आम्दानी नबाँध्न सकिन्छ र बाँधिएन भनेदेखि त्यसले थप हामीलाई चाहिँ ब्याकअप प्रदान गर्छ, सुरक्षण प्रदान गर्छ। मैले यही कुरा यहाँ राखेँ। म त्यसपछि अगाडि बढ्न चाहेँ। अब 5 नम्बरमा छुट व्यवस्थापन हामीले कसरी गर्ने भन्दाखेरि अब यो हाम्रो प्रस्ताव हो, यसलाई प्रस्तावको रूपमा लिइदिनु होला। अब ऋण प्राप्त गरेको सदस्यहरूलाई लकडाउन अवधि समाप्त भएको 6 महिनासम्मको लागि मात्र छुट प्रदान गर्ने है। त्यहाँ मैले 6 महिनासम्ममा चाहिँ एउटा स्टेरिक छ र प्रदान गर्ने भन्ने पछाडि 2टा स्टेरिक छ, हेरिदिनु होला। 6 महिने भनेर नेप्सुलले भन्यो, नेप्सुलले इम्पोज गरे पनि नभनिदिनु होला। होइन हामी 3 महिनासम्मको लागि दिन्छौँ पनि भन्न सक्नुहुन्छ, होइन हामी चाहिँ 9 महिना दिन्छौँ पनि भन्न सक्नुहुन्छ। त्यो चाहिँ संस्थाले आफ्नो नीतिमा व्यवस्था गरेर जान सक्छ है कि। अब यो लकडाउन अवधि समाप्त भएको 6 महिनासम्म किन भन्दाखेरि जस्तै मेरो उदाहरण दिनुहुन्छ भने मेरो इन्कम वास्तवमा जागिर नै हो है। म डिपेन्डेन्ट भएँ, मेरो चाहिँ जागिर छ। तर मैले यदि व्यवसाय गरेको भएदेखि अहिलेको अवस्थामा त व्यवसाय गर्न सक्ने अवस्था छैन र लकडाउन खुलिसकेपछि पनि त्यो व्यवसायलाई फेरि पुरानै नर्मल लाइफमा आउनको लागि केही समय लाग्छ भन्ने हिसाबले 6 महिनासम्मको लागि ब्याज छुट दिन सकिन्छ कि भनेर हामीले यसरी एप्रोच राखेको हो। यद्यपि यो कुरा फ्लेक्सिबल छ। हामीले एउटा उपाय मात्रै यहाँ संस्थाहरूलाई चाहिँ हामीले सुझाएका छौँ। यसको 6 को ठाउँमा 9 वा 3 वा 6, 4 सदस्यहरूसँग चाहिँ छलफल गरेर केही सदस्यहरूसँग सर्वे गरेर पनि गर्न सक्नुहुन्छ। यसरी छुट दिन सकिन्छ लकडाउन पछि पनि कि। तर एउटा कुरा फेरि एउटा डिस्क्लेमर त्यहाँनिर हेर्नु होला, छुट दिँदाखेरि लकडाउनमा समेत सञ्चालन गर्न सकिने भन्ने खालको केही व्यवसायहरू छन् है कि। जस्तो अहिलेको समयमा वास्तवमा भन्ने हो भनेदेखि अब उदाहरणको लागि कोही मास्क बेच्नुहुन्छ, कोही तपाईँको सदस्य मास्क बनाएर बेच्ने होइन, मेडिकल इक्विपमेन्टहरू बेच्ने, मेडिकल सप्लाई गर्ने खालको कोही सदस्य हुनुहुन्छ भने मलाई लाग्छ उहाँको लागि अहिले पनि छुटको चाहिँ आवश्यकता छैन र लकडाउन पछि पनि छुटको आवश्यकता छैन है कि। त्यसैले यस्तो खालको व्यवसायहरू चाहिँ हामीले छुट्याउनु पर्छ। सबैलाई समान रूपमा चाहिँ हामीले इक्वल्ली सबैलाई ट्रिट गर्न सक्दैनौँ। यस्तो बेलामा चाहिँ त्यस्तो खालको व्यवसायहरू छन् भने हाम्रो रेकर्डबाट छुट्याएर कि तपाईँले हिजो चाहिँ मेडिकल व्यवसाय गर्ने सदस्यलाई तपाईँले ऋण दिएको हुनसक्छ, त्यस्तो अवस्था छ भनेदेखि त्यस्तो खालको व्यवसायहरूलाई चाहिँ छुट्याउनु पर्यो। त्यसरी खाद्यान्नका व्यवसाय गर्ने हाम्रा चाहिँ सदस्यहरूले ऋण लगाए हुनसक्छ। जस्तै कसैले किराना पसल राख्छु म भनेर हिजो ऋण लानु भएको छ, होइन म चाहिँ ग्यासको डिलर राख्छु भनेर ऋण लानु भएको छ भनेदेखि त्यस्तो खालको सदस्यहरू जो अहिले यो महामारीको अवस्थामा पनि जसले व्यवसाय गरिराख्नु भएको छ वास्तवमा उहाँहरूलाई चाहिँ छुट दिनु पर्दैन। र यसरी छुट किन पर्दैन भनेर राष्ट्र ब्याङ्कले पनि आफ्नो ब्याङ्कहरूलाई चाहिँ यो निर्देशिका जारी गरेको हुनाले हामीले पनि त्यो हाम्रो चाहिँ संस्थाको पोलिसीमा त्यसलाई इन्डोर्स गरेर जान सक्छौँ। त्यसैले यसै कुरा बुझिदिनु होला, छुट सबै सदस्यको लागि होइन भन्ने कुरा बुझिदिनु होला।
त्यसै गरी अब यही अवधिको लागि हो। त्यसपछि हामी अब 6औं नम्बरमा आकस्मिक ऋणको अभिलेख राख्दै जानु पर्यो र वास्तवमा अहिलेको यो बिचमा चैत 10 पछाडि जब लकडाउन सुरु भयो यो बिचमा हामीले आकस्मिक प्रकारका ऋणहरू कति दिएछौँ त भन्ने कुराको पनि एउटा अभिलेख राख्नु जरुरी छ र आकस्मिक ऋण दिने प्रक्रियाहरू के हुन् पनि यहाँहरूले तोकेर जानुपर्छ र सामान्य अहिले चाहिँ जस्तो सदस्य संस्थामै आउन सक्ने अवस्था छैन भनेदेखि कसरी चाहिँ हामीले उसलाई चाहिँ ऋण दिन सक्छौँ अथवा पैसा लिन त आउनु पर्ला सदस्य भनेदेखि त्यो दिनमा हामीले के प्रक्रिया पुरा गरेर चाहिँ दिन सक्छौँ त भन्ने कुराहरू पनि तोकेर जानु पर्ला। आकस्मिक ऋण सम्बन्धी एउटा निर्देशिकाको लागि एउटा ड्राफ्ट हामीले पनि तयार गरेर नेक्स्टले पनि तयार गरेर दिएको थियो। त्यसैमा यहाँहरूले आकस्मिक ऋणको प्रक्रिया सामान्य 4-5वटा चिजहरू राखेर त्यो प्रक्रिया खुलाइदिनु भयो भने अझ सहज हुन्छ र आकस्मिक ऋणको सही व्यवस्थापन पनि गर्दै जानुपर्छ। र यसमा केही प्रश्न भए त्यहाँ राखिदिनु होला, म एकछिन पछाडि फेरि लिँदै जानेछु। त्यसै गरी नम्बर 7मा अब 6औं नम्बरसम्म लोनको हामीले चाहिँ व्यवस्थापन गर्ने कुरा गरौँ। अब 7बाट हामी अलिकति असुली सम्बन्धी पनि छलफल गरौँ। अब असुली पनि गर्नु पर्ला, फेरि ऋण चाहिँ सधैँभरि असुली नगरेर पनि नहोला र यो लकडाउन सधैँभरि नभई पनि राख्ला हैन। बढी गएछ भने 6 महिना 8 महिना 9 महिना र यो सधैँभरि लकडाउन नहोला र त्यसपछि चाहिँ कसरी रिकभरीमा हामी रिकभरी म्यानेजमेन्ट कसरी गर्ने भन्ने चिज पनि हामीले यहाँ छलफल गर्नुपर्छ। र यो बिचमा म अलिकति अगाडि केही यहाँ च्याटमा 3टा क्वेसन आए। यहाँ सञ्जय सरले राख्नु भएको छ रिसेड्युल। सञ्जय सरलाई एकचोटि अनम्युट गरिदिनु न प्लिज, उहाँले अलिकति बोल्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। यहाँ प्राइभेट मेसेज पठाउनु भएछ सौभाग्यजी, पटक सञ्जय सरलाई अनम्युट गरिदिनु न प्लिज। हजुर सञ्जय सर। हजुर हजुर सर प्लिज यहाँको यो लकडाउन पछि मात्रै रिसेड्युलिङ गर्ने कुरा आयो, यो कुरा अलिकति सरले थोरै यहाँ राखिदिनु होला। अलि अगाडि नै आएको मेसेज जस्तो लाग्यो मलाई। ओके, धन्यवाद बल्लभजी। साथीहरू सबैलाई नमस्कार। यो रिसेड्युलिङ कहिले गर्ने भन्ने विषय अलिकति हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। अब अहिले रिसेड्युलिङ गर्ने भनेको तपाईँ अर्को तमसुक गर्नुपर्ने पनि हुन्छ कागजी प्रक्रियागत हिसाबले। त्यसले गर्दाखेरि अहिले संस्थामा सबै सदस्यहरू आउन सक्ने अवस्था नहुन सक्छ। त्यसले कम्तीमा पनि हामीले लकडाउन अवधि पछाडि यसको असर कति लामो हुन सक्छ, रिसेड्युल गर्दाखेरि यति नै अवधिको लागि गर्ने भन्ने त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ केही हुँदैन। त्यसलाई असरको आधारमा हामीले गर्न सक्छौँ र रिसेड्युल गर्ने भनेको अर्को सेड्युल बनाइसकेपछि त्यसको रेगुलर रिकभरी हुन्छ भन्ने इन्स्योर। त्यस हिसाबले पनि हामीले लकडाउन कति लामो हुन्छ र व्यवसायमा त्यसको असर प्रभाव चाहिँ कस्तो परेको हुन्छ त्यसलाई विचार गरेर 3 महिना गर्नुपर्ने, 6 महिना गर्नुपर्ने अथवा त्योभन्दा बढी अवधि अथवा त्यो रिसेड्युल गर्दा पनि फेरि रिकभरी हुने सम्भावना नभएका लोनहरूलाई त्यति धेरै हामीले रिसेड्युलको लागि चाहिँ प्रायोरिटीमा राख्नु पनि हुँदैन भन्ने हिसाबले साथीहरूले बुझ्दाखेरि बेटर हुन्छ भनेर मैले त्यो छुट्ला कि भनेर तपाईँलाई त्यहाँ कमेन्ट लेखेको। ठिक छ, यो हस् धन्यवाद सरलाई। रिसेड्युलिङ वास्तवमा रिसेड्युलिङले पनि रिस्क जन्माउँछ है। तपाईँ हामी सबैले यो कुरा बुझौँ। यो कुराको म्यानिपुलेट हुनसक्छ। कतिले चाहिँ होइन रिसेड्युलिङ भइहाल्छ किन ऋण तिर्ने भनेर खल्तीमा पैसा राखेर पनि बसिराख्न सक्नुहुन्छ। त्यसैले यसमा पनि जोखिम छ, यो कुरा पनि बुझौँ। र रिसेड्युलिङ सबैको लागि होइन, एकदमै आवश्यक परेको मेम्बरलाई मात्रै हामीले चाहिँ ऋणको पुनर्संरचना गरेर जानुपर्छ। सञ्जय सरलाई धन्यवाद। केही भयो भने बिचमा फेरि प्लिज बोलिदिनु होला है त। हुन्छ हुन्छ। त्यसपछि ऋण असुली व्यवस्थापनमा हामी चर्चा गरौँ थोरै। लकडाउन अगावै प्रभाव गरेको ऋण र लकडाउनका कारण प्रभाव गरेको ऋणहरूको अलग अलग अभिलेख राख्ने भनेर अघि हामीले छलफल गरिसक्यौँ। अब यो चैत 10 पछाडि जसलाई इमर्जेन्सी टाइपको ऋणहरू जसले लिइराख्नु भएको छ त्यस्तो खालको ऋणहरूको हामीले छुट्टै व्यवस्थित ढङ्गले अभिलेख राख्नै पर्छ। किनकि त्यसलाई चाहिँ फेरि कसरी असुली गर्ने त त्यो ऋणको भनेर पनि हामीले फेरि छुट्टै रणनीति बनाएर जानुपर्छ। त्यसै गरी लकडाउन अवधिमा समेत सञ्चालन गर्न सकिने भनी सरकारले तोकेका व्यवसायहरूमा प्रदान गरेको ऋणको पनि फेरि अभिलेख चाहियो। अघि योभन्दा अघिल्लो स्लाइडमा पनि हामीले चर्चा गऱ्यौँ। अब हिजोको दिनमा भनौँ न तपाईँले फागुन महिनामा चाहिँ कसैलाई चाहिँ खाद्यान्न गोदाम राख्ने अथवा ग्यासको डिपो राख्ने अथवा मेडिकल सञ्चालन गर्ने वा कृषि उपजहरू चाहिँ बिक्री गर्ने वा कृषि तरकारी पसल राख्न भनेर यदि ऋण दिनुभएको थियो भनेदेखि त्यस्तो खालको ऋण
चाहिँ अहिले पेन्डेमिकको अवस्थामा पनि सञ्चालन गर्न सकिन्छ भने त्यसको फेरि छुट्टा छुट्टै अभिलेख राख्दै जानु पर्यो भनेको खमा। त्यसै गरी अर्को चाहिँ ऋण असुली व्यवस्थापनमा अर्को स्लाइडमा हामी जाउँ। अब यसरी अभिलेख त्यसरी आइसकेपछि पेन्डेमिकमा पनि सञ्चालन गर्न सक्ने र अब के अरे ऋणीहरूको चाहिँ हामीसँग अभिलेख भइसकेपछि उहाँहरूसँग फेरि परामर्श गर्नु पर्यो। अब व्यवसाय त सुरु गरिराख्नु भएको छ, तर हाम्रो ऋण चाहिँ कहिले तिर्नुहुन्छ भनेर फेरि ऋण असुलीमा सिधै जाने भन्दा पनि उहाँहरूसँग परामर्श गर्नु पर्यो। अहिले पेन्डेमिकमा चाहिँ कस्तो छ त यहाँहरूको व्यवसाय, कसरी सञ्चालन भइराखेको छ, पहिलाको भन्दा सहज छ कि असहज छ कि, अथवा पहिलाको भन्दा व्यापार राम्रो छ कि घटेको छ कि, व्यवसाय कस्तो छ भनेर परामर्श गर्नुपर्छ। पहिला सुरुमा केही दिन परामर्शै गर्नु होला, केही हप्ता केही दिन उहाँहरूसँग परामर्श सम्पर्क गरिराख्नु होला। त्यसपछि उहाँहरूको उत्तर पोजिटिभ आयो, सबै व्यवसाय ठिकै छ राम्रै छ भन्ने आयो भने अब ठिकै छ, अब हामी रेगुलर रूपमा उहाँहरूले चाहिँ ब्याजको के अरे सामा ब्याज बुझाउँदै जानु होला। अब कतिपय फेरि घमा हेरौँ, कतिपय फेरि हाम्रा सदस्यहरूले चाहिँ होइन पुनः यो मलाई अलिकति ऋण मैले पाएँ भनेदेखि म चाहिँ मैले पहिले गरिराखेको जुन व्यवसाय छ त्यसलाई फेरि पुनः सञ्चालन गर्न सक्थेँ भनेर फेरि केही रकम केही ऋण उहाँहरूले माग गर्नुभयो भनेदेखि त्यसमा पनि हामीले विचार गर्नुपर्छ। तर अब माग गर्दैमा तिनी त होइन, माग गर्नुभयो र तपाईँ हाम्रो विश्लेषणले चाहिँ उहाँले चाहिँ सहकारीले ऋण थपिदिँदाखेरि उहाँको व्यवसाय पुनः सुचारू हुन सक्छ भन्ने कुरा इन्स्योर भयो भनेदेखि केही रकम हामीले फेरि उहाँलाई ऋण थप गर्न सक्छौँ। मैले यहाँ ममा त्यही कुरा लेखेको छु। तत्कालै केही वित्तीय आवश्यकता पुरा गर्न सक्ने संस्थाको विश्लेषणबाट देखियो भने छोटो अवधिको लागि ऋण थप गर्न सकियो। यो कुरा पनि गर्न हामीले सक्छौँ। ऋण असुली व्यवस्थापनकै लागि हामीले पूर्वाधार तयार गरिराखेको हो यो। त्यसै गरी थप ऋण आवश्यक नपर्ने भएमा वा विश्लेषणबाट त्यस्तो सूचना प्राप्त भएमा व्यवसाय नै सुचारू गर्नको लागि हामीले उत्प्रेरित गर्नु पर्यो। यसले पनि उहाँहरूको आम्दानी बढाउँदै जान्छ भन्ने एजम्सन हो र जब सदस्यको आम्दानी वृद्धि हुन्छ हाम्रो ऋणहरू असुली हुने सम्भावना पनि बढ्छ। त्यसै गरी अघि पनि यो बुदावस्थामा दोहोरिएको छ, ऋणीहरूसँग थप ऋण आवश्यक परे नपरेको परामर्श पश्चात मात्रै असुलीको लागि पहल गर्नुपर्छ। अहिले जो सदस्य हुनुहुन्छ उहाँलाई लोन चाहिएको छ होइन, ऋण चाहिएको छ, तर हामी चाहिँ असुली गर्न गयौँ भनेदेखि त्यसको इम्प्याक्ट फेरि नराम्रो पर्छ। त्यसैले पहिला परामर्श गर्ने भनेको चाहिँ आवश्यक छ कि छैन पहिला सोधेर मात्रै गर्नु पर्यो। मैले अघि सुरुमा भनेको थिएँ हामी कम्युनिटी ब्याङ्किङ हो, हाम्रो सामुदायिक स्तरमा हामीले ब्याङ्किङ गरेका छौँ वास्तवमा। त्यसैले पनि उहाँहरूसँग परामर्श र छलफल पछि मात्रै असुली गर्नुपर्छ। पहिलाको जस्तो नर्मल लाइफ छैन, अहिले हाम्रो अवस्था असामान्य छ। त्यसैले यो असामान्य अवस्थामा हामीले कसरी हुन्छ हाम्रो सदस्यलाई सहज बनाउँदै जानुपर्छ। त्यसै गरी जमा ऋणीको व्यावसायिक सम्भावनाको आधारमा ऋणको तालिका पुनर्संरचना गरेको भए असुलीको फेरि नयाँ तालिका दिनुपर्छ। अघि सञ्जय सरले पनि जोडिसक्नुभयो, पेन्डेमिक पछि मात्रै खुलिसकेपछि मात्रै ऋण पुनर्संरचना गर्ने हो कि भन्ने कुरा आयो। त्यसरी हामीले पुनर्संरचना गरिसके पछाडि असुलीको नयाँ तालिका दिनुपर्छ। नयाँ डकुमेन्ट नै नयाँ बन्छ पुनर्संरचना गरिसके पछाडि, तमसुकै नयाँ बन्छ, एग्रिमेन्ट सदस्यसँग एग्रिमेन्ट नै नयाँ हामीले बनाउनु पर्छ र अभियसली असुलीको यो जुन सेड्युल छ त्यो सेड्युल पनि नयाँ बन्छ र त्यो हामीले फेरि प्रदान गर्नुपर्ने हुनसक्छ। त्यसै गरी अर्कोमा छ नयाँ मिति आउनु पूर्व अब फेरि रेगुलर हाम्रो चाहिँ भोलि पेन्डेमिक यो लिफ्ट भइसकेपछि होइन, बन्दाबन्दी हटिसके पछाडि चाहिँ अब फेरि पुरानै तरिकाले हामीले चाहिँ ऋण असुलीलाई व्यवस्थित गर्दै लानुपर्छ। नयाँ मिति आउनु पूर्व असुलीको लागि केही दिन वा हप्ता अघि सम्झाउने र असुलीलाई निरन्तरता दिने जुन हामीले अघि पछि गरिराखेका कामहरू छ। त्यसै गरी अन्य प्रकारका ऋणहरूमा भने निरन्तर सदस्यसँग सम्पर्क र परामर्श गर्दै जाने र लकडाउन समाप्त भए पश्चात पुनर्तालिकीकरण गरेर असुलीलाई निरन्तरता दिने। र यो झले भन्न खोजेको चाहिँ के हो भने पेन्डेमिकमा पनि व्यवसाय गर्न सक्ने सदस्यहरूलाई हामीले ऋण दिएका छौँ भने नर्मल डेमा जसै गरी हामीले असुली गर्न सक्छौँ भनेर यसले झले भन्न खोजेको हो। त्यसै गरी योमा चाहिँ अब अन्य प्रकारको ऋणहरूमा हामीले चाहिँ अब जसले घर बनाउन ऋण लगेको हुनसक्छ, कसैले अब कुनै सम्पत्ति खरिद गर्नको लागि ऋण लगेको हुनसक्छ, अथवा कुनै व्यवसायको लागि ऋण लगेको हुनसक्छ, तर त्यो व्यवसाय अहिले चाहिँ बन्द भएको हुनसक्छ अहिले यो महामारीको कारणले, पेन्डेमिकको कारणले गर्दाखेरि भनेदेखि उहाँहरूसँग अब सम्पर्क र परामर्श गर्ने र चाहिँ छलफल गर्ने भन्दा बाहेक अहिले हामीसँग अरू उपाय छैन। अब ऋण उहाँले तिर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ भनेदेखि त्यसको लागि त हामी सधैँ ओपन छौँ, तर सम्पर्कलाई चाहिँ हामीले निरन्तरता दिइराख्नुपर्छ।
त्यसै गरी अर्को नम्बर 6 मा लकडाउन अवधिमा समेत व्यवसाय गरिरहेका सदस्यहरूलाई समेत ब्याजमा छुट दिन सकिन्छ कहिलेकाहीँ। अघिको र यो कुरामा अलिकति थोरै कन्ट्राडिक्टरी भयो होला। यद्यपि यो चाहिँ किन भनेदेखि लकडाउन अवधिमा समेत व्यवसाय गरिरहेका सदस्यहरूलाई ब्याजमा अलिकति छुट दियो भनेदेखि असुली हुने सम्भावना बढ्छ। यो मोटिभेसनको लागि हो कि यो पनि संस्थाले आफूले चाहिँ नीति बनाएर जान सक्छ यो कुरामा पनि। त्यसै गरी अर्कोमा वित्तीय बजारको अब यो अन्तिममा चाहिँ हामी वित्तीय बजारको जुन अवस्था र संस्थाको स्रोत लागतको आधारमा चाहिँ नयाँ ब्याज दर पनि निर्धारण गर्नुपर्छ। संस्थाहरूले बचतको र ऋणको दुइटै सम्भव भएसम्म एकैपटक अहिले चाहिँ वित्तीय बजारमा अब यहाँ जस्तो ब्याङ्कहरू भयो, विकास ब्याङ्क भयो, त्यसै गरी फाइनेन्स कम्पनीहरू र आफ्नो सहकारी भएको ठाउँको वरिपरिका सहकारीहरूले कस्तो खालको ब्याज दर निर्धारण गरेका छन् भन्ने कुराको विश्लेषण गरेर त्यही अनुसारले बजारसँग मिल्ने गरी हामीले नयाँ ब्याज दर निर्धारण गर्नुपर्छ। यो सञ्चालक समितिले गर्न सक्छ र अहिलेको अवस्थामा नयाँ ब्याज दर कायम गर्नुपर्छ। अनि पछि मात्रै बल्ल हामीले हाम्रो बचत र ऋणलाई व्यवस्थित गर्दै जान सक्छौँ। र अनि अर्को अन्तिम यो असुली व्यवस्थापनको अन्तिममा के छ भने ऋण जोखिम न्यूनीकरणको लागि सदस्यहरूको माग र आवश्यकताको आधारमा थप ऋण लगानी गर्न पनि सकिन्छ। यसमा मैले अघि पनि चर्चा गरिसकेको छु। व्यवसाय पुनरुत्थानको लागि होइन, पहिला व्यवसाय गरिरहेको थियो, लकडाउनमा त्यो व्यवसाय सञ्चालन गर्न सकिने अवस्था छ, तर थप केही ऋण आवश्यक छ र त्यो ऋण थप्यो भने मात्रै त्यो व्यवसाय पुनरुत्थान हुन्छ भनेदेखि अहिले वास्तवमा मौका पनि हो ऋण लगानी गर्नको लागि। यस्ता खालका ऋणहरू चाहिँ हामीले लगानी गर्न सक्छौँ। तर मेरो यहाँलाई अझै पनि अनुरोध, ठुला प्रकारका ऋणहरू अघि मैले एक दुईजना ब्याङ्कमा काम गर्ने केही साथीहरूलाई पनि सोधेको थिएँ। अहिले पनि घर बनाउने ऋण माग गर्न जानुहुन्छ अरे कति साथीहरू होइन, कति क्लाइन्टहरू, कति चाहिँ गाडीको लागि पनि जानुहुन्छ अरे। अब अहिले त मलाई लाग्छ ब्याङ्कले त्यसरी ऋण दिँदैन है। त्यसैले अहिले हामीले चाहिँ ठुला ऋणहरू भन्दा पनि साना ऋणहरू लाई बढी फोकस गर्नु पर्यो र पुराना हाम्रा रेगुलर जुन ऋणहरू छ त्यसलाई चाहिँ अहिले हामीले स्टपै गरेका छौँ। विशेष गरी दुई प्रकारका ऋण, एउटा इमर्जेन्सी टाइपको ऋण र अनि अर्को चाहिँ यो व्यवसाय पुनरुत्थान गर्न सक्ने खालका, लकडाउन अवधिमा पनि व्यवसाय सञ्चालन गर्न सक्ने खालको व्यवसायहरूमा हामीले ऋण प्रदान गर्न सक्छौँ। यो दुईवटा ऋणलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। र मार्केटिङ गर्दा पनि हाम्रो सदस्यहरू बिच चाहिँ मैले अघि भने सदस्यहरूसँग सम्पर्क गर्दाखेरि पनि यही कुरालाई हामीले जोड दिनुपर्छ। र अन्तिममा ऋणको विविधीकरणको लागि चाहिँ हामीले जस्तै हाम्रो नीतिमा के कुराहरू चाहिँ हामीले इन्डोर्स गरेर जान सक्छौँ त यो अवस्थाको लागि, विशेष अवस्थाको लागि भन्दाखेरि सदस्यको जुन ऋणको अवधि छ त्यसमा कति समय ग्रेस अवधि थप्ने होइन भन्ने कुराहरू पनि हाम्रो नीतिमा व्यवस्था भएर जानुपर्छ। र किस्ता सम्बन्धी पनि हाम्रो नीतिहरू हुनसक्छ। अब पहिला त ठिकै छ, अब महिनै पछि तिर्नु भनेर लगेको ऋण अब नसक्न सक्छ, मेम्बरले महिनै पछि ऋण नतिर्न सक्छ। त्यसैले त्यस्तो किस्ता चाहिँ हामीले चेन्ज गर्न सक्छौँ, त्रैमासिक बनाउन सक्यौँ, द्विमासिक बनाउन सक्यौँ होइन। अथवा होइन पहिला 3 महिनामा लगेको अब त मैले महिनै पछि तिर्न सक्ने भएँ भन्नुहुन्छ भने फेरि त्रैमासिकको फेरि मासिकमा पनि ल्याउन सक्यौँ। यो कुरा पनि हामीले यहाँ जोड गर्नुपर्छ। र ऋण थप सम्बन्धी पनि व्यवस्था अघि भने जस्तै पुनरुत्थान टाइपका ऋणहरू हामीले दिन चाहिँ सक्यौँ भनेदेखि त्यस्तो खालको कसरी दिने त त्यस्ता ऋणहरू के कुराको विश्लेषण गर्ने भन्ने कुरा पनि सँगसँगै जोड दिनुपर्छ। र बिना धितेको ऋण सेवाहरू कसरी दिने, कति दिने, के दिने भन्ने कुराहरू पनि यहाँ जोड दिनुपर्छ। र लकडाउनमा समेत ऋण प्रवाह गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले यहाँ थोरै चर्चा गऱ्यौँ। र दुई प्रकारको ऋणहरूलाई हामीले विशेष जोड दियौँ, एउटा अलिकति इमर्जेन्सी टाइपको ऋणहरू र अनि अर्को चाहिँ यो अवधिमा पनि व्यवसाय सञ्चालन गर्न आवश्यक पर्न सक्ने ऋणहरू हामीले प्रवाह गर्न सक्छौँ भन्ने कुराहरू राखेँ। अब मसँग भएको स्लाइडहरू मैले सकेँ। एउटा क्वेसन चाहिँ सञ्जय सरको लागि थियो, नयाँ ब्याज दरको विषयमा केही जानकारी पाइन्छ कि भन्ने थियो। हामी यहाँ भन्न सक्ने अवस्थामा छौँ कि छैनौँ, एकचोटि सञ्जय सरलाई फेरि अनम्युट गरिदिन मैले अनुरोध गरेँ। र कल्पनाजीको एउटा ऋणमा छुट दिँदा त्यो छुटको छुट्टै कर तिर्नुपर्छ कि नै भनेको छ। ऋणमा छुट दिँदा कर तिर्ने भनेको यो अलिक प्रश्न, मैले ऋणमा छुट दिँदा त्यो छुटको छुट्टै कर तिर्नुपर्छ कि नै भनेको चाहिँ मैले अलिक बुझेन। कल्पनाजीलाई एकचोटि अनम्युट गरिदिनु होला। त्यसपछि सञ्जय सरलाई एउटा यहाँ प्रश्न थियो, म त्यो प्रश्न अलि सञ्जय सरलाई राखिदिन्छु भने। सौभाग्यजी, कल्पनाजीलाई। हेलो, सुनिराख्नु भएको छ?
कल्पनाजी हुनुहुन्न भनेदेखि हामी हुन्छ। सञ्जय सरलाई एउटा अघि प्रश्न थियो, अहिलेको नेप्सुनको ब्याज दरको बारेमा केही अपडेट पाइन्छ कि भन्ने थियो। सर अहिले दिन सम्भव छ भनेदेखि मैले सरलाई त्यो पनि अब हामी विशेष गरेर अहिले अघि बल्लभजीको प्रेजेन्टेसनको क्रममा पनि अघि भन्नुभएको छ, अहिले धेरै संस्थाहरूमा यो लिक्विडिटी एक्सिड भएको अवस्था छ। किनभने व्यवसायभित्र आएको पैसाहरू पनि पुनः लगानी गर्न नसक्ने अवस्था, मान्छेसँग स्टकमा रहेको सामानहरू बेचेर व्यवसायीहरूसँग पैसा आएको छ, त्यो पैसा संस्थामा आइपुगेको छ। अरू नियमित तलब पेन्सन जस्ता नियमित आय हुने आय वर्गका सदस्यहरू आय पनि खर्च गर्न सक्ने अवस्था नहुँदा त्यो पैसाहरू पनि आएर अहिले संस्थामा थुप्रिएको छ। र अहिले हामीले लगभग 1000 संस्थाको सर्वे गऱ्यौँ यो बिचमा। त्यो 1000 संस्थाको सर्वे गर्दाखेरि अलमोस्ट मोर देन 19% को अहिले लिक्विडिटी छ सेभिङ डिपोजिट्समा। त्यो भनेको हामी नर्मल्ली 16-17% राखेर बस्नेहरूको अहिले प्लस 19% र कुनै संस्थाको 45% सम्मको लिक्विडिटी रहेको अवस्था देखिया छ। र अहिले नेप्सकुनमा पनि लगभग त्यस्तै अवस्था छ। हामी यो लकडाउन अवधिभरिमा झन्डै हामी 1.5 अर्ब प्लस चाहिँ हाम्रो डिपोजिट बढेको छ। यसको मतलब हामीले लगानी धेरै यो लकडाउनको अवधिमा नगरिरहँदाखेरि हामीसँग पनि लिक्विडिटी बढेको छ। ब्याङ्किङ सेक्टरमा पनि लिक्विडिटी अहिले ऋण लगानी हुन नसक्दाखेरि ब्याज दरहरू घटिरहेको सन्दर्भमा नेप्सकुनले आजदेखि लागू हुने गरी ब्याज दरमा केही समायोजन गरेको छ। त्यो विषय नेप्सकुनको वेबसाइटमा पनि राखिसकिएको छ, तपाईहरुले त्यहाँबाट हेर्नु होला। र सम्बन्धित फिल्ड कार्यालयको इन्चार्जहरूले तपाईहरुलाई इमेल मार्फत अरू कुनै माध्यमबाट तपाईहरुलाई त्यसको रेटको बारेमा जानकारी गराउनु हुनेछ। यद्यपि अहिले दर घटाउनु पर्ने अवस्था छ। हामीले दर घटाउने विषयलाई नै अलि बढी फोकस गर्नुपर्छ होला। संस्थाहरूले पनि सदस्यहरूलाई व्यवसाय पुनरुत्थानको लागि सहुलियत ऋण प्रदान गर्नुपर्नेछ। यसको मतलब हाम्रो कस्ट अफ फन्ड पनि हामीले घटाउनु पर्छ। कस्ट अफ फन्ड घटाउने भन्ने बित्तिकै हाम्रो पहिलो प्रायोरिटी चाहिँ हाम्रो ब्याज दर न्यून ब्याज दरमा बचत सङ्कलन गर्ने र स्प्रेड मार्जिन कायम गरेर लगानी गर्ने कुरालाई नै संस्थाहरूले पनि फोकस गर्नुपर्ने हुन्छ। त्यसकारण अहिले ब्याज दरलाई केही न्यूनीकरण गर्नुपर्छ होला। ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने अहिले 1%, 2%, नट मोर देन 2% अहिले कल डिपोजिटहरूमा कमर्सियल ब्याङ्कको रेट हेर्नुहुन्छ भने, र एफडीमा हेर्नुहुन्छ भने एफडीमा पनि अहिले 7.5% कमर्सियल ब्याङ्कको छ। र अहिले कमर्सियल ब्याङ्कहरूले फेरि ब्याज दर 1 गतेबाट घटाउने भन्ने चर्चाहरू आइरहेको थियो। त्यसको डिसिजन कुनै बाहिर हामीले हेर्न पाएको छैनौँ। यद्यपि ब्याज दर फेरि पनि घट्न सक्ने सम्भावना छ। हामीले सदस्यहरूलाई राहत दिने भन्दै गर्दा व्यवसायमा परेको क्षतिलाई रिकभर गर्नलाई ब्याजमा न्यूनीकरण गर्न सक्यौँ भने पनि हुन्छ। त्यसो गर्दा संस्थाले फेरि संस्थाको सेल्फ सफिसियन्सीको लागि पनि एउटा मार्जिन कायम गर्नुपर्ने हुन्छ। हामीले दुवैतर्फ बचत र ऋणमा ब्याज दर घटाउने हो। नेप्सकुनको पनि अहिले ब्याज दर आजको मितिदेखि लागू हुने गरी केही समायोजन भएको कुरा तपाईहरुलाई मैले जानकारी गराएँ। हस्, धन्यवाद सर। अर्को कुरा पनि अघि कल्पनाजीको प्रश्न भन्दै हुनुहुन्थ्यो, मैले बुझेसम्मको हिसाबले मैले अलिकति क्लियर गरौँ जस्तो लाग्यो। ब्याजमा छुट खर्च हो। त्यो खर्च भनेको आय हुनुभन्दा अगाडिकै खर्च भएको हुँदा त्यसमा कुनै त्यस्तो ट्याक्स तिर्नुपर्ने भन्ने चाहिँ हुँदैन। हामीले खर्च त्यो जुन हामीले खर्च गर्ने भनेर अलाउडेड नभएको जुन ब्याजमा अहिले छुट दिने भनेको रिबेट हो, त्यो भनेको वित्तीय खर्च नै हो। वित्तीय खर्चलाई ब्याज खर्च सरहको खर्च हुने हुँदा त्यो ब्याजमा छुट दिए बापत छुट्टै कर तिर्ने भन्ने विषय हुँदैन। मैले बुझेसम्म उहाँले सोध्न खोजेको विषय त्यही हो कि जस्तो लाग्छ। किन केही खर्चहरू जस्तो हामी लोन लस प्रोभिजनकै कुरा गर्दा 5% भन्दा बढी भयो भने त्यसमा ट्याक्स तिर्नुपर्छ भन्ने जस्तै विषय उहाँले उठान गर्न खोज्नु भएको हो जस्तो लाग्यो। ब्याजमा रिबेट दिने कुराहरूमा चाहिँ त्यस्तो फेरि छुट्टै ट्याक्स तिर्नुपर्ने भन्ने व्यवस्था छैन। त्यसो हुँदाखेरि अब त्यो छुट दिँदाखेरि आम्दानी तपाईँको घट्ने भयो, करै त्यसै घट्ने भयो नि। हो। नेप्सकुनबाट ऋण ब्याजमा छुट दिएको छ कि नै जानकारी पाऊँ। ब्याज अहिले लकडाउन अवधिभरि जस्तो ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने ब्याज र किस्ता सहित तिर्दाखेरि केही रिबेटको व्यवस्था गरेको छ।
अहिले यो लकडाउन अवधिभरि ब्याज तिर्ने संस्थाहरूलाई तिरेको ब्याजमा 10% रिबेट दिने व्यवस्था गरिएको पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। हस्, अघि भने जसै गरी है त नेप्सनको ऋणमा पनि ब्याजमा टोटल ब्याजमा 10% रिबेट पाउने हामीले व्यवस्था गरेका छौँ भन्ने आयो। अब सौभाग्यजी अनितजी फेसबुकमा कुनै प्रश्नहरू आएको छ भने लिउँ। अब हामी 10-15 मिनट पछि हामी सक्छौँ। र एकजना साथीले चाहिँ यो स्लाइड मेल गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। हामी यो स्लाइडको PDF भर्सन हामी नेप्सको वेबसाइटमा हामी अपलोड गर्नेछौँ र त्यहीँबाट यहाँले सबैजनाले प्राप्त गर्न सक्नुहुन्छ। मैले त्यही अनुरोध गरेँ। अथवा साथीहरूले यसो पनि गर्न सक्नुहुन्छ होला, हजुर, यो रेकर्डेड भिडियो छ, यो भिडियो बनाएर पनि हामी नेप्सको युट्युब च्यानलमा पनि हामीले राख्छौँ। त्यहाँबाट पनि साथीहरूले यसलाई रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। यो उपलब्ध हुन्छ यहाँहरूलाई कुनै न कुनै तरिकाले। त्यसपछि अरू कुनै छ सौभाग्यजी, कुनै प्रश्न छ हाम्रो फेसबुकहरूबाट कतैबाट? एकछिन कम्पाइल गर्दैछु। ए ल, अब त्यतिन्जेलको लागि चाहिँ यहाँबाट कुनै प्रश्न आएको छ भनेदेखि एकपटक अनम्युट गरिदिनु सबैजनालाई। हामी अन्त्य अवस्थामा छौँ। कोही बोल्न चाहनुहुन्छ, केही जिज्ञासा सुझाव केही छ भनेदेखि हामी हल्ला भयो फेरि धेरै। सबैलाई बन्द गरिदिनुहोस्। सहकारी खैरा भनेर थाप्छ होला नि। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सेसनमा हामीले लगभग 1.5 घन्टाको हाम्रो सेसन थियो आजको, हामीले सकेका छौँ। अब यसपछि हामी 4 गते यो बचत व्यवस्थापन सम्बन्धी हामी अलिकति छलफल गर्छौँ। त्यसपछि लगत्तै फेरि हामी सम्भव भएसम्म अरू ट्रेनिङहरू पनि हामीले यहाँ प्लानमा राखेका छौँ। र मलाई लाग्छ तरलता व्यवस्थापन अलिकति हामीले यहाँ जोड दिनुपर्छ जस्तो लाग्छ तरलता व्यवस्थापनमा। त्यसमा पनि हामी लगत्तै तालिमहरू सञ्चालन गर्दै जान्छौँ। यहाँहरूको साथ र सहयोगको लागि हामी एकदमै धेरै हार्दिक आभार प्रकट गर्छौँ र सन्जय सरलाई पनि धेरै धेरै धन्यवाद यहाँको इनपुटको लागि। मैले अन्तिममा बल्लभ सर, हजुर हजुर, मैले साथीहरूलाई यहाँ धेरै म्यानेजमेन्टको साथीहरू हुनुहुन्छ, धेरैजना म्यानेजरहरू नै जोडिनु भएको छ। अनि यहाँ मान्छे चिन्न गाह्रो भयो। साथीहरूलाई चाहिँ यो ठ्याक्क नाम लेखेर इन्ट्री गर्नु हुन पनि मेरो अनुरोध छ साथीहरूलाई। म्यानेजरहरूको प्रोफेसनलिजम पनि देखिनु पर्यो। त्यसलाई आवश्यक पर्यो भने सिक्नु पर्यो। सिक्नको लागि बरु नेप्सनको टेक्निकल एसिस्टेन्ट चाहिन्छ भने हाम्रो प्राविधिक साथीहरूले सपोर्ट गर्नुहुनेछ। साथीहरू नामसहित जोडिनु हुने अपेक्षा छ मेरो चाहिँ। ल सर, अलिकति नेप्सको वेब हाम्रो उसमा आएको प्रश्न मैले एउटा यहाँ सन्जय सरलाई नै आएको जस्तो लाग्यो फेरि। यो परिस्थितिमा नेप्सकोले ऋण लगानी गर्दा साकोसहरूलाई ऋणको व्यवस्थापन शुल्क लाग्छ कि लाग्दैन भन्ने कुरा हो। यो विषयमा हामीसँग अहिले यो ड्युरिङ लकडाउन हामीले 2 किसिमको लोन मात्रै हामीले प्रोभाइड गर्छौँ अहिले। एउटा लिक्विडिटी म्यानेजमेन्ट लोन जुन हाम्रो रेगुलर प्रोडक्ट हो, त्यो रेगुलर प्रोडक्टमा रेगुलर जे व्यवस्था थियो त्यो अनुसार लाग्ने 0.25% त्यो सर्भिस चार्ज चाहिँ म्यानेजमेन्ट फी लाग्छ। र अर्को चाहिँ हाम्रो अर्को आपतकालीन तरलता ऋण छापट्टि भनेर छ। अर्को त्यो आपतकालीन तरलता छापट्टिमा चाहिँ कुनै किसिमको सेवा शुल्क व्यवस्थापन शुल्क नलाग्ने पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यसको केही मापदण्डहरू बनाइएको छ। सकेसम्म आपतकालीन अवस्थामा कुनै पनि संस्था जान नपरोस्, त्यो म्यानेजमेन्ट फी छुटको नाममा त्यो ठाउँमा कुनै पनि संस्थाहरू नपुगुन् भन्ने छ। यद्यपि नेप्सकोले त्यस्तो ऋण लगानीको लागि योभन्दा अगाडि नै 10 करोड रुपियाँको एउटा फन्ड छुट्याइसकेको कुरा यहाँहरूले विभिन्न मिडियाबाट पनि जानकारी पाउनु भएको होला। र छिटै नै त्यो फन्डमा अलि ठुलो रकम छुट्याउने व्यवस्था पनि
हुनुपर्ने कुराहरू धेरै ठाउँबाट फिडब्याक आएको छ। सम्भवतः त्यो कुराहरू त्यो फन्डमा थप हुन्छ र त्यो आपतकालीन तरलताको लागि चाहिँ लगानी गर्दा कुनै किसिमको शुल्क नलाग्ने पनि मैले यहाँहरूलाई जानकारी गराएँ। लकडाउन अवधिको किस्तालाई मात्र ऋण पुनर्संरचना गर्ने, लकडाउन अवधिको किस्तालाई मात्र ऋण पुनर्संरचना गर्ने हो भन्ने कुरा आयो। लकडाउन अवधिको किस्ता भनेको यो अहिलेको बिचको अवधिमा आउने जुन किस्ताहरू छ उनीहरूलाई मात्रै हो। जस्तो मैले अघि पनि सुरुमै भनेको थिएँ, कसैको किस्ता त अब तपाईँको साउन भदौमा पनि आउन सक्छ। यहाँले जस्तो फागुनको अन्तिममा लगानी गर्नु भएको छ र 6 महिने किस्ता लगानी गर्नु भएको छ, 4 किस्ता लगानी गर्नु भएको छ भने किस्तै आएको छैन, त्यस्तो ऋणलाई अहिले पुनर्संरचना गर्नुपर्ने अवस्था छैन। त्यसैले यो अवधिको एउटा मलाई चाहिँ एउटा क्वेसन आएको छ यहाँ प्राइभेट उसमा जुममा। कल्पना, अब को कल्पना हुनुहुन्छ ठ्याक्कै थाहा भएन, नाम कल्पना मात्रै देखियो। फिक्स डिपोजिटको पैसा राखेर लोन लिँदा कुनै लोन एप्लिकेसन तिर्नुपर्छ कि नै भनेर लेख्नु भएको छ। लेकाली साकोसबाट गुल्मीबाट हुनुहुँदो रहेछ कल्पना बस्नेत मिस। एफडी को अगेन्स्टमा लिने कुनै पनि लोनमा व्यवस्थापन शुल्क नलाग्ने मैले तपाईहरुलाई जानकारी गराएँ। ल यो पहिला पनि थिएन होला सायद, हैन सर? पहिला पनि थिएन, अहिले पनि लाग्दैन। एफडी को अगेन्स्टमा हामीले नेप्सकोले लिँदैन। मलाई लाग्छ धेरै संस्थाहरूले एफडी को अगेन्स्टमा जुन ऋण दिनुहुन्छ त्यसको व्यवस्थापन शुल्क नलिँदैखेरि चाहिँ ठिक हुन्छ है। ओके, आपतकालीन ऋण प्राप्त गर्ने आधार र शर्तहरू के छन्? फेरि अब त्यो विषय हामीले सामान्यतया लिक्विडिटीको पोजिसन असाध्यै न्यून भएको र तत्कालै सदस्यहरूको बचत फिर्ता दिनै नसक्ने अवस्थामा पुगेका संस्थाहरूलाई सदस्यहरूको पैसाको सुरक्षा सँगै संस्थाको क्रेडिबिलिटी बचाउनको लागि चाहिँ त्यो दिइने हो। त्यो भनेको लिक्विडिटी लेभल असाध्यै न्यून भएका संस्थाहरूको केसमा दिइन्छ। अरू शर्तहरू त्यस्तो केही छैन। लिक्विडिटीको लेभल हेरेर त्यसलाई चाहिँ म्यानेज गरिन्छ। अरू विषयहरू चाहिँ इन्टरनल पोलिसीमा भएका व्यवस्थाहरू तपाईहरुलाई त्यो आवश्यक पर्यो भने एप्लाई गर्दाखेरि त्यो बेला सबै शर्तहरू सहितको प्राप्त गर्नुहुनेछ। ल सायद प्रश्नहरू अनितजीले दिनुभएको यो प्रश्न। ओके, लकडाउन अगाडिदेखि नै बिग्रेको ऋणको हकमा के हुन्छ सर? लकडाउन अगाडिदेखि नै बिग्रेको ऋणको हकमा अघि नै छलफल गरिसक्यौँ। लकडाउन भन्दा अगाडि पनि भाखा नागेर बसेका हुन्छ ऋणहरू, त्यो पक्कै हो। अब उहाँहरूसँग सम्पर्क गर्ने र थप ऋण दिँदाखेरि चाहिँ उहाँहरूलाई के अरे सम्पर्क गर्ने र वास्तवमा जेन्युन कारणले गर्दाखेरि हिजोको दिनमा भाका नागेको थियो भनेदेखि र बरु जस्तै अघि मैले भने फेरि पनि त्यो हेर्नुपर्छ। 12 महिनाभन्दा बढी भाका नागेको ऋणीलाई हामीले थप ऋण दिँदैनौँ जतिसुकै अप्ठ्यारो परिस्थिति भए पनि अघि। त्यसैले अहिले कन्सल्ट ऋणी हुनुहुन्छ जो भनौँ न 1 देखि 30 दिन भाका नागेको ऋणी हुनुहुन्छ, तर तपाईँले ऋण चाहिँ थपिदिँदाखेरि केही ऋण थपिदिँदाखेरि केही हजार केही लाख थपिदिँदाखेरि चाहिँ उहाँको व्यवसाय पुनरुत्थान हुन्छ भनेदेखि त्यस्तो अवस्थामा उहाँहरूलाई ऋण थपेर भए पनि अगाडि बढाउन सकिन्छ है। यो कुरा बुझिदिनु होला। हामी एकदमै धेरै रिजिड हुँदा पनि हाम्रो फेरि कुरा असुली बिग्रिन सक्छ। रिसेड्युलिङको विषयमा नि बल्लभजी, हजुर हजुर, विशेष गरेर हामीले धेरै संस्थाहरूलाई 5C एनालाइसिस गरेर ऋण लगानी गर्नुपर्छ भन्ने कुराहरू हामीले सिकाइरहेका छौँ। तर कतिपय यस्ता व्यावहारिक अवस्था अथवा हाम्रो म्यानेजमेन्टको त्यो 5C एनालाइसिस गर्ने क्यापासिटी बिल्डअप नभइसकेको अवस्थाले गर्दा त्यो एनालाइसिस नै अपुरो भएको हुन्छ। एनालाइसिस नै ठिक तरिकाले नभएको कारणले सदस्यले रेगुलर तिरी पनि राखेको हुन्छ तर सदस्यको ऋण भाका नआएकोमा देखिरहेको हुन्छ। कारण के हुन्छ भन्दा उसको इन्कमको रेसियो र यता पेब्याक गर्नुपर्ने रेसियो नमिलिरहेको हुन्छ। त्यस्तो मिसम्याच भएको अवस्था छ भने त्यस्ता ऋणीहरूलाई फेरि पहिला भाका नआएको भए तापनि रिसेड्युल गर्ने कुरा, यो पेन्डामिक नभएको अवस्थामा पनि त्यस्ता कुरालाई विशेष गरेर ख्याल गर्नुपर्छ होला। हाम्रो सहकारीले दिने ऋणको जुन किस्ता र मेम्बरको क्यास फ्लो बीच म्याच भएन भने जतिसुकै पैसा भएको मेम्बरले पनि ऋण भाका नगर्न सक्छ। त्यसैले तपाईले उदाहरणको लागि मासिकको ठाउँमा 1 वर्ष ऋण दिने ठाउँमा 2 वर्षको ऋण दिनुभयो त्यही सदस्यलाई भने किस्ताको संख्या बढ्छ र किस्ताको रकमको जुन भोल्युम छ त्यो घट्छ। त्यो घटे पछाडि के हुन्छ भने उहाँको जुन क्यास फ्लो छ त्यसले धान्न सक्छ। त्यसैले हामीले 5C मा पनि क्यापेसिटी टु पे भन्छौँ। अब क्यापेसिटी टु पे हेर्दाखेरि चाहिँ सदस्यको क्यास फ्लोलाई नै विचार गरिदिनुपर्छ। महिनै पछि वा दैनिक रूपमा वा 4-4 महिनामा वा 2-2 महिनामा कहिले हो त उहाँलाई पैसा आउने हो, त्यसको आधारमा हाम्रो किस्ता चाहिँ तय गर्नुपर्छ।
किस्ता चाहिँ हाम्रो होइन मासिकै छ भनेर रिजिड बन्न पनि हुँदैन, होइन हाम्रो किस्ता त दैनिक हो भन्न पनि रिजिड बन्न हुँदैन। सदस्यको क्यास फ्लो र चाहिँ हाम्रो संस्थाको किस्ता म्याच गऱ्यौँ भने भाकर नाग्ने सम्भावना एकदमै कम हुन्छ। 5C मा हामीले त्यो कुरा हेर्नुपर्छ। र अहिलेको इमर्जेन्सी टाइपका ऋणहरूमा प्लिज 5C गर्नु जरुरी छैन, यो मेरो यहाँलाई अनुरोध। धेरैवटा क्वेसन पो आएको छ त। अब अहिलेको अवस्थामा इमर्जेन्सी लोन लगानी गर्दा इन्ट्रेस्ट कसरी निर्धारण गर्ने र मिनिमम इन्ट्रेस्ट रेट राख्दा पनि ऋण लिन आउनेको फ्लो धेरै हुनसक्छ, होइन। अहिले यो इमर्जेन्सी टाइपको जुन लोन छ यसको इन्ट्रेस्ट रेट संस्थाले आफैले निर्धारण गर्न सक्छ। मिनिमम इन्ट्रेस्ट रेटमा अहिले लगानी गर्नुपर्छ र इमर्जेन्सी लोन मलाई लाग्छ त्यस्तो लाखौँमा जाँदैन, थोरै ऋणहरू जान्छ र यसको इन्ट्रेस्ट रेट पनि यहाँले आफ्नो मिनिमम जुन हाम्रो बचतको मिनिमम ब्याज दर छ त्यो ब्याज दरसम्म भन्ने गरी चाहिँ राख्नुपर्छ र घाटे लाग्ने गरी फेरि हामीले राहत दिने नाममा चाहिँ संस्थालाई घाटे लाग्ने गरी पनि इन्ट्रेस्ट रेट हामीले तय गर्नु हुँदैन। र एउटा आधार एउटा मेरो अप्सन मेरो यहाँलाई एउटा अनुरोध अप्सन भनेको चाहिँ एउटा कुनै सेभिङ एकाउन्टको मिनिमम जुन ब्याज दर छ हो त्यसलाई आधार बनाएर वा संस्थामा भएको सेभिङको मिनिमम ब्याज दरलाई आधार बनाएर त्यतिसम्म ऋण दिन सकिन्छ, इन्ट्रेस्ट रेट हामीले लगाउन सक्छौँ। त्यसलाई बेस रेट भनेर मान्दा हुन्छ। एउटा बेस रेट लिने सबैको एभरेज रेट कति निस्किन्छ हाम्रो चाहिँ वेटेज एभरेज रेट हो त्यो कस्ट अफ फन्डको त्यतिसम्म त्यसमा 0.5 अथवा 1 जोडेर कति गर्न सकिन्छ अथवा त्यतिमै दिन सकिन्छ त्यसरी निर्धारण गर्दा हुन्छ जस्तो लाग्छ मलाई। हुन्छ, बेस रेट निकालेर जान सक्यौ भने त धेरै राम्रो। हामीले बेस रेटकै आधारमा दिने बेस रेट भयो हामीले वेटेज एभरेज रेट भनिराखेका छौँ नि त अहिले। त्यसरी पनि जान्छ। एउटा विधि तय गर्नु पर्यो र त्यो विधि तय गर्दाखेरि चाहिँ आकस्मिक ऋणमा जुन हामीले ब्याज दर निर्धारण गर्छौँ त्यसको कारणले संस्थालाई घाटा नपरोस्, यति कुरा यहाँले बुझिदिनुपर्छ। र बलराम डङ्गोलको सदस्यको माग र आफै समझदारीमा पुनर्संरचना गर्ने कि साकोस आफैले पुनर्संरचना गर्ने भन्ने छ। साकोस आफैले गर्ने होइन, प्लिज सदस्यको माग र आपसी समझदारीमा र परामर्श पछि मात्रै गर्ने कुरा छ, त्यो यहाँले बुझिदिनु होला। त्यसै गरी लकडाउनको बेलामा म्याच्योर्ड लोन कसरी म्यानेज गर्ने हो सर? रिन्यू गर्न मिल्छ कि मिल्दैन? रिन्यू भन्दा पनि म्याच्योर्ड लोन भनेको अवधि सकिसकेको ऋण हो, अघि नै छलफल गरिसकेका छौँ। हामी रिन्यूको प्र्याक्टिस गर्नु राम्रो हुँदैन भन्ने कुरामा हामीले वकालत गरिराखेका छौँ। रिन्यू गर्ने भन्दा पनि अघिको कुरालाई तपाईँले ध्यान दिनुभयो। सदस्यको आम्दानीको प्याटर्न, उनीहरूको क्यास फ्लो र संस्थाको ऋण लगानीको किस्ताको नीति मिल्यो भनेदेखि कहिले पनि ऋण रिन्यू गर्नुपर्ने अवस्था आउँदैन। तर रिन्यू गर्ने केही पोलिसीगत कुराहरूमा यहाँले राख्नु होला। सदस्यको चाहिँ ऋण तिर्ने अवस्थै छैन, कुनै पनि हालतमा सदस्यले अहिले ऋण तिर्न सक्ने अवस्था छैन र कुनै प्राकृतिक प्रकोप, कुनै चाहिँ स्वास्थ्यमा सङ्कटको कारणले गर्दाखेरि ऋण तिर्ने अवस्था छैन भने मात्रै हो रिन्यू गर्न मिल्ने, नभए त्योभन्दा बाहेक अवस्थाहरूमा ऋणहरू रिन्यू हुँदैन। जुन हामीले ब्याङ्किङ प्र्याक्टिसमा देख्छौँ ऋणहरू रिन्यू गर्ने, त्यसरी हामीले रिन्यू गरेर जान सक्ने अवस्था छैन। यसमा यहाँहरूले चाहिँ बुझिदिनु होला। हजुर बल्लभजी। हजुर हजुर, के अरू प्रश्नहरू पनि आछन् यहाँ होइन? हजुर, अब समय के छ, हामी अझै तरलतासँग सम्बन्धित क्वेसनहरू पनि आछन्। अनि यो डिस्काउन्ट बैङ्कहरूले कहिलेसम्म यो 1 महिनाको लागि मात्रै दियो, त्यस पछाडि दिएको छैन डिस्काउन्ट, अनि हामी सहकारीहरूले चाहिँ कहिलेसम्म दिने होला भन्ने खालको कुराहरू पनि क्वेसन साथीहरूबाट आइरहेको अवस्था। यहाँ एउटा सरले भनेको छ तरलताकै विषयमा, सायद सजिलो साकोसबाट आएको छ। तरलता बढी हुँदा त ठिकै छ, लकडाउन पछि न्यून हुँदा कसरी तरलता व्यवस्थापन गर्ने भन्ने विषय क्वेसन राख्नु भएको छ। मैले अघि भने अलिकति लामै छलफल गर्नुपर्छ है तरलताको लागि। अब एउटा बनाउन बरु बल्लभ सर, तरलता व्यवस्थापनको योजना छ सञ्जयजी है। यो अब हामी पर्सि 4 गते बचत व्यवस्थापन, यही महामारीमा कसरी बचत व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले 4 गते गर्छौँ। त्यही दिन हामीले फेरि डिस्क्लोज गर्छौँ कति गते चाहिँ हामी तरलता व्यवस्थापन तालिम गर्ने भन्ने विषयमा हामीले त्यो पनि योजना बनाइरहेका छौँ। त्यसले गर्दा यसलाई क्रमैसँग अब चाहिँ तालिमहरू चाहिँ हप्तामा 2-3टा तालिमहरू हामी गर्दै जाने। र साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले अहिले 100 जनालाई मात्रै जोड्न सकेका छौँ र हामीले यसको क्यापासिटी चाहिँ बढाउनको लागि भनेर 300 जनासम्म पुर्याउनको लागि हामीले हाम्रो सौभाग्यजीलाई भनिसकेका छौँ। उहाँले अब आउने हाम्रो पर्सि 4 गतेको तालिममा
300 जनाको क्यापासिटी हुनेछ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु है यो विषयमा। ल अब हामी 5 मिनट मात्रै बस्छौँ होला गणेश सर होइन, त्यसपछि अब हामीले तोकेको समयभन्दा अलिकति अगाडि अब यसो गरौँ। अब कुनै स्पेसल साथीहरू यहाँ बलराम अधिकारीजीले चाहिँ हात ठडाइरहनु भएको छ, रेज गरिरहनु भएको छ, ह्यान्ड रेज गरिरहनु भएको छ है। बलरामजीलाई अनम्युट गरिदिनु होला, उहाँलाई चाहिँ अनम्युट गरिदिनु त हाम्रो सौभाग्यजी होस्ट साथीले। उहाँको के हो जिज्ञासा चाहिँ यो विषयमा? अघि नैदेखि धेरै टाइम भइसक्यो उहाँले ह्यान्ड रेज गरेको। बलराम सर अनम्युट नै हुनुहुन्छ सर। हो बलराम अधिकारीजी के छ यहाँको जिज्ञासा राखिदिनु त। ल बलरामजी। ल हेलो हजुर नमस्कार। नमस्कार। मेरो एउटा जिज्ञासा, पुनर्संरचना कर्जामा ब्याज समेत पुँजीकरण गर्ने भनेर चाहिँ यो बैङ्कहरूले लिएर आएको छ होइन। हाम्रो सहकारीमा चाहिँ यो के हुन्छ, यो बारेमा पनि छलफल गर्नुपर्छ कि भन्ने कुरा चाहिँ मेरो जिज्ञासा छ। यो क्यापिटलाइज गर्ने खालको कुराहरू। हजुर हजुर हामीले त प्र्याक्टिस गरेका छैनौँ, सहकारीमा त त्यो खालको प्र्याक्टिस छैन र त्यो राम्रो प्र्याक्टिस पनि होइन। त्यसलाई क्यापिटलाइज गर्ने कुराहरू त्यति राम्रो कुरा होइन त्यो बलरामजी। के बिचमा अलिकति भयो कि ब्याजको क्यापिटलाइज भन्नुभयो कि के हो? हजुर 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 यो त्यही कुरा क्वेसन आयो बलराम सर। ब्याजको क्यापिटलमा त अहिले कानुनी रूपमा पनि मिल्दैन। सहकारी ऐनले त राम्रैसँग बन्देज गरेको छ है, हेर्नु होला ऐनको दफा। त्यो सहकारी ऐनले नै मिल्दैन भनिसकेपछि त्यसमा हामीले डिस्कसन गर्नै परेन। त्यही मेरो कुरा त्यही, हामी सहकारीहरूले त्यसलाई क्यापिटलाइज गर्ने भन्ने प्र्याक्टिस गरे छैन, गर्नु पनि हुँदैन। धन्यवाद। अरू केही साथीहरूका केही जिज्ञासाहरू छन् र यी विषयवस्तुका विषयहरूमा जुन हामीले विशेष गरी यो ऋण व्यवस्थापनका सन्दर्भमा यो महामारी अथवा यो पेन्डामिकमा हामीले यो ब्याजका छुट व्यवस्थापन, अभिलेख व्यवस्थापन, जोखिम कोष व्यवस्थापन, आकस्मिक ऋण कोषको व्यवस्थापन लगायतका जुन ऋण असुली व्यवस्थापन भनेर यी कुराहरूलाई अलि बढी जोड दिएका छौँ। र यहाँहरूका साथीहरूका मैले के भन्छु भन्दाखेरि हामी नेप्सकुन तालिम केन्द्रमा पनि यहाँहरूले जोडिएर हामीलाई इनबक्समा मेसेज गर्न सक्नुहुन्छ। हामी पर्सनल्ली यहाँहरूले हाम्रा चाहिँ मेसेजको इनबक्समा गएर पनि यहाँहरूले मेसेज गर्न सक्नुहुन्छ र हाम्रा यी विषयवस्तुहरूको सन्दर्भमा यो चाहिँ अलिकति छुटेछ अथवा यो विषयहरूमा चाहिँ अलिकति पुगेन छ भन्ने केही यो हामीले बनाएका कन्टेन्टहरूमा केही लागेको छ भने पनि सबै साथीहरूलाई मैले यसमा केही सल्लाह सुझावको निमित्त पनि मैले अपेक्षा गरेको छु है, सबै साथीहरूलाई भने। ल अब एउटा क्वेसन यहाँ, लिनुपर्ने ब्याज धेरै बाँकी रहेको अवस्थामा पुनर्संरचना गर्दा ब्याज पुँजीकृत गर्ने कि नगर्ने भन्ने छ। ब्याज पुँजीकृतको कुरामा त हामी एकदम क्लियर छौँ, कहिले पनि ब्याज पुँजीकृत गर्ने हुँदैन। झन् अहिले पछिल्लो समयमा त सहकारी ऐन 2074ले प्रष्टसँग यो कुरालाई राखेको छ। अर्को एउटा क्वेसन सूर्योदय साकोस बल्लभजी। हजुर, यो सूर्योदय साकोसबाट सञ्जय सरले चाहिँ जानकारी गराइदिए हुन्छ एउटा क्वेसन। सञ्जय सरलाई लु त के हो देखेन यहाँ सञ्जयजी। त्यो के क्वेसन भन्नुहोस् त। क्वेसन के छ भन्दाखेरि, नमस्कार सूर्योदय साकोस स्याङ्जाबाट सञ्जय सरले जानकारी गराएअनुसार सम्भवतः आजबाट ब्याज दरमा घटबड हुँदैछ। सङ्घले जारी गरेको मार्ग निर्देशन 76 को बुँदा नम्बर 7 सहकारी संस्थाको लागि मात्र हो वा सङ्घको लागि पनि हो भनेर लेख्नु भएको छ। के त्यस्तो केही बाजिएको छ र? त्यस्तो आजबाट मात्रै लागू हुने कुरा बाजिएको जस्तो हो कि जस्तो फिल भयो। आजबाट मात्रै जुन लागू गर्ने कुरा गरेका छौँ हामीले मापदण्डमा स्पष्ट रूपमा लेखेको र भनेको कुरा के हो भने ब्याज दर बजारको अवस्था अनुसार ब्याज दरमा नियमित ब्याज दरमा परिवर्तन भएको अवस्थामा बाहेक ब्याज दरमा फरक नगर्ने र बजारको अवस्थाका आधारमा ब्याज दर परिवर्तन गर्न सकिने भन्ने कुरा नै लेखिएको छ त्यहाँ मापदण्डमा, त्यो मार्गदर्शन निर्देशिकामा। अब उहाँले कसरी बुझ्नुभयो त्यो ठ्याक्कै चाहिँ अब उहाँको बुझाइ फरक पर्यो। त्यो गर्न मिल्ने नै भनेको, गर्न पर्छ नै भनेको, तर भावनात्मक रूपमा गएर कुनै पनि तरिकाले ब्याज दर परिवर्तन नगरौँ भन्ने लेखिएको हो त्यहाँ मापदण्डमा, त्यो मार्गदर्शनमा लेखिएको कुराहरू।
अब यो रेगुलर प्रक्रिया हो, रेगुलर प्रोसेसबाट ब्याज दर परिवर्तन हुने कुरा हुन्छ, त्यसमा पनि गर्नुपर्छ भन्ने कुरा नै छ। ल, प्रश्न सकियो जस्तो छ। अब लिक्विडिटीको बारेमा चाहिँ हामी फेरि पनि एउटा सेसन अलि यस्तै गरी 1.5-2 घन्टाको केही टुल्सहरू सहित लिएर आउने प्रयास गर्छौँ हामी। त्यतिकै छलफल मात्रै गरेर बस्ने भन्दा पनि केही टुल्स नै हामीले यहाँ डिस्कसन गऱ्यौँ भनेदेखि संस्थाले आफ्नो पोलिसीमा त्यो कुरालाई इन्डोर्स गरेर जान सक्छ र म्यानेज गर्न सक्छ। र अहिले चाहिँ मलाई लाग्छ लिक्विडिटीको कुरामा चाहिँ सबै हामी सबैजना एकदम रिल्याक्स मोडमा छौँ, किनकि लिक्विडिटीको कसैलाई समस्या छैन। 40%, 50, 45%सम्म लिक्विडिटी छ। तर बन्दाबन्दी जब खुल्छ त्यसपछि के हुन्छ भन्ने विषयलाई चाहिँ अलिक बढी हामी ध्यान दिनु जरुरी छ। र यो अहिलेको जुन रिल्याक्स टाइम छ, बन्दाबन्दी पछि यो अवस्था अपोजिट हुन पनि सक्छ है। अब यो लकडाउन पछि मान्छेले ऋण तिर्न सक्छ भनेको, अब कसले ऋण लिएको छ भने निकालेर ऋण तिर्न सक्छ, सम्पत्ति किन्न सक्छ, व्यवसायमा उसले लगानी गर्नु छ भने गर्न सक्छ। त्यसैले अलिकति हामीले थोरै यसमा अलिकति विचार गर्नुपर्छ र यसको केही टुल्स, टेक्निकहरू, पोलिसीगत कुराहरूमा हामी नेप्सकुनको टेक्निकल टिमले बसेर एउटा डकुमेन्ट बनाएर हामी यसै गरी सेयर गर्ने यहाँसम्म चाहिँ बाचा गर्छौँ। र कहिले गर्ने भन्ने विषय चाहिँ हामी 4 गते यो कुरालाई हामी डिस्क्लोज गर्छौँ होइन सञ्जय सर? सरी गणेश सर, हामी अब के गरौँ? छुट्यौँ? प्रश्नहरू अब यसो गरौँ, मलाई लाग्छ धेरै प्रश्नको उत्तर हामीले दिइसकेका छौँ यहाँ आएको जति। मैले अघि नै पनि साथीहरूसँग अनुरोध गरिसकेका छु। हामी इन्डिभिजुअल्ली पनि केही यहाँहरूका जिज्ञासा छन् भने हामी यो चाहिँ नेटवर्क मार्फत जोडिएका साथीहरूले यी क्वेसन क्वेरीहरूलाई हामीले चाहिँ क्रमशः यसलाई हामीले सम्बोधन गर्दै जानेछौँ। र विशेष गरी अहिले मैले देखेको मसँग सम्पर्क भएका धेरै साथीहरूको जिज्ञासा चाहिँ अहिलेको भन्दा पनि हामी यो लकडाउन खुलेपछि चाहिँ के गर्ने होला भन्ने बढी चिन्ता को रूपमा अलिकति हामी तरलता व्यवस्थापन, ऋण व्यवस्थापनका कुराहरू अहिले त हामीसँग चाहिँ प्रशस्त तरलता छ, पछि त्यही तरलताले नभ्याएर अथवा भोलि हामीले कसरी गर्ने होला भन्ने बढी चिन्तामा धेरै साथीहरू रहनु भएको सम्पर्कमा मैले पाएको छु। र ती कुराहरूलाई चिन्ता नलिनु होला, समयसँगै समयको वेगसँगै त्यस्ता कुराहरू मिल्दै जान्छन् र सुरक्षित रहनु होला। र भन्दै के गरौँ, आजको यो सेसन यहीँ समाप्त गर्नको लागि यहाँ साथीहरू सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी। हस्, हामी सबैजनालाई बिदा नै गर्ने होला सर। अब यसलाई बिदाई गर्नु। हस्, 4 गते भेट्ने गरी। हस्, सबैजनामा नमस्कार। ल, नमस्कार।